सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा झै बिहानको 9 बजे फेसबुक लाइभमा हामी उपस्थित भइसकेका छौँ र यस फेसबुक लाइभ धर्म देशना कार्यक्रममा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा झै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल कार्तिक 20 गते बिहीबारको दिन बिहान 9 बजे हामी आज सदाझै एउटा विषयवस्तुमाथि छलफल गर्नेछौँ, धर्म देशना गर्नेछौँ, धर्म साक्षात्कार गर्नेछौँ। र आजको हामीले विषयवस्तु राखेका छौँ अष्ट महाकुशल, यानि कि 8 वटा त्यस्ता महाकुशलहरू छन् जुन भगवान बुद्धले देशना गर्नु भएको छ, जुन चीजहरू दान गर्दाखेरि महाकुशलमा गनिन्छ। ती महाकुशल मध्येको हामीले केही हामीले चाहिँ देशना त गरिसकेका छौँ हैन। त आज त्यही सन्दर्भमा महाकुशलहरू भनेको के हुन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र जुन दान गर्दाखेरि किन महाकुशल भनियो र ती दानहरू गर्दाखेरि कसरी आनिसंस प्राप्त हुन्छ भन्ने कुराहरू पनि सरसर्ती हामी छलफल गर्ने नै छौँ। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजोसम्म हामीले अहिले जुन यो कठिन मास चलिरहेको छ, यानि कि बुद्ध शासनमा महाकुशलहरू सम्पादन गर्ने अवसर हामीलाई जुडिरहेको छ। यो अवसरमा हामीले पनि अब कुशल धर्म सम्पादन गर्नुपर्ने त हो, तर यो वर्षको यो परिस्थितिले गर्दाखेरि प्रत्यक्ष हामीले सहभागी हुन नसके तापनि हामीले अप्रत्यक्ष रूपमा भए पनि हामीले साधु अनुमोदन दिएर, अब आजकल त तपाईहरुको चाहिँ यो मिडिया मार्फत हामीले कता कठिन भएको हैन, कथा हस्त परिष्कार दान गरेको आदि इत्यादि त हामीले चाहिँ जान्न पाइहाल्छौँ, बुझ्न पाइहाल्छौँ। र त्यस्तो अवस्थामा पनि हामीले साधु अनुमोदन दिने जुन हाम्रो बौद्ध चारित्र छ, त्यो अनुसार पनि हामीले चाहिँ साधु अनुमोदन गरिदियौँ भने त्योबाट पनि हामीलाई चाहिँ केही हदसम्म भए पनि आनिसंस त हामीलाई अवश्यमेव प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरूलाई चाहिँ मैले अनुरोध गरेको है, यो चाहिँ हामीले कठिन दानहरू यस्तो भयो भने, यस्तो चीजहरूलाई थाहा पायो भने हामीले अनुमोदन गर्ने आदि इत्यादिहरू हामीले गर्नु आवश्यक छ। र मलाई लाग्छ उपासक उपासिकाहरूले पनि त्यसरी नै अब अनुमोदन गर्ने कार्य पनि गर्नुहुन्छ। किन त भन्दाखेरि हिजो र अस्ति हामीले धेरै यो कठिनको बारेमा र अस्त परिष्कारको बारेमा हामीले देशना त गरिसकेका छौँ नि। त्यसैले जहाँसम्म लाग्छ उपासक उपासिकाहरूलाई अब त्यो
कठिन आनिशंस र तपाईँको अस्त परिष्कार होइन, त्यो विषयमा पनि अब धेरै कुराहरू जान्ने भइसक्यो हाम्रो उपासक उपासिकाहरूले होइन। त्यसैले आज हामीले चाहिँ अष्ट महाकुशल भनेर चाहिँ 8वटा महाकुशलहरू भगवान बुद्धले पाली गाथामा कसरी देशना गर्नु भएको छ र पाली गाथामा आएको अनुसार मैले तपाईलाई यहाँ देशना गर्न खोजेको आज चाहिँ। अब हिजो र अस्तिकोमा चाहिँ हामीले दुईटा महाकुशलहरू मध्येमा हामीले चाहिँ गइसक्यो। दुईटा महाकुशल भनेको चाहिँ के हो त भन्ने विषयमा पनि हामीले हिजो त छलफल त गरिसकेका छौँ नि होइन। मैले यहाँ चाहिँ तपाईहरुले चाहिँ शेयर गर्ला नगर्ला भनेर मैले शेयर गर्न खोजेको। र दुईटा महाकुशलहरू मध्येमा हामीले सबभन्दा पहिला चाहिँ के कुशलको चाहिँ कुरा गर्यौं त भन्दाखेरि चाहिँ कठिन चिवर दानको विषयमा पनि, त्यो पनि अष्ट महाकुशल मध्येको एउटा कुशल हो। र कठिन चिवर दान पनि महाकुशल हो भने हिजो मात्रै हामीले देशना गरेको चाहिँ अष्ट परिष्कार दान। अष्ट परिष्कार भनेको भिक्षुहरूले चाहिँ धारण गर्ने जुन चाहिँ श्रमण परिष्कार छ त्यो पनि यो चाहिँ अष्ट महाकुशलमा चाहिँ पर्ने भएको कारणले तपाईहरूले त्यसलाई पनि अष्ट महाकुशल हो भनेर बुझिलिँदाखेरि राम्रो हुन्छ। र यो दुईटा त हाम्रो गइसक्यो होइन। अब रह्यो तपाईहरुलाई चाहिँ देशना गर्नुपर्ने अन्य 6वटा पनि तपाईहरुको लागि चाहिँ देशना गर्नु त अनिवार्य विषय नै भयो, नत्र भने त 8वटा हुँदै भएन हैन। त्यसैले 8वटा जुन चाहिँ महाकुशलहरू छन् ती महाकुशलहरूको बारेमा मैले चाहिँ सबभन्दा पहिला भगवान बुद्धले यो पाली गाथाबाट जुन चाहिँ प्रकाश पार्नु भएको छ त्यो पालीलाई चाहिँ पहिला हामी चाहिँ वाचन गरौँ, त्यसपछि एक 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 गर्दै तपाईहरुले पनि लेख्दै जानुहोस्। र पाली गाथालाई पनि तपाईले लेखिराख्न सक्नुहुन्छ। म तपाईलाई पहिला पाली गाथा भन्छु। कठिनं परीक्षारं, लेख्नेहरूले लेख्नुस् है त। कठिनं परीक्षारं वासदानञ्च उत्तमं बुद्ध प्रमुख संगस्य दानं धम्मस्य लेखनं खेत्तदानञ्च बुद्धस्य प्रतिमा करणम्पि च करणं वत्सकुतिया अथ पन्याति उच्चरे भनेर चाहिँ यसरी पाली त्यो गाथा चाहिँ यसरी चाहिँ अष्ट महाकुशल मध्येमा यसरी गाथा चाहिँ प्रस्तुत गरिएको छ। लेख्नुभयो तपाईहरुले? लेख्नुभयो भने त लेखिरहेको भए त कहिले पनि नबिर्सिने किसिमले लेखिरहेको भए राम्रो। तपाईहरुले चाहिँ हाम्रो बोडिज्ञान भन्दैले चाहिँ हाम्रो चाहिँ 1 वर्ष 2 वर्ष अगाडि हो क्या रे, यहाँ चाहिँ हाम्रो श्री सिद्धिमंगल बुद्ध विहारमै उहाँले चाहिँ कठिन दानको देशना चाहिँ उहाँले गर्नुभएको थियो उहाँको जिम्मामा। त उहाँको यो फेसबुकमा पनि छ, त्यो पोस्टमा चाहिँ यही श्री सिद्धिमंगल बुद्ध विहारमा चाहिँ देशना गर्दाखेरि यो अष्ट महाकुशलको त्यहाँ गाथा सहित चाहिँ लेखिरहेको पनि तपाईहरुले पाउनुहुनेछ हैन। त्यसरी पनि तपाईले कपी गर्न सक्नुहुन्छ। तर अहिले पनि तपाईले चाहिँ गाथा चाहिँ अहिले पनि तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। फेरि म एकचोटी भन्छु, कठिनं परीक्षारं है, कठिनं परीक्षारं वासदानञ्च उत्तमं बुद्ध प्रमुख संगस्य दानं धम्मस्य लेखनं खेत्तदानञ्च बुद्धस्य प्रतिमा करणम्पि च करणं उत्सकुतिया अथ पन्याति उच्चरे भनेर चाहिँ यसरी चाहिँ पालीमा चाहिँ गाथा चाहिँ उल्लेखित छ हैन। अब तपाईहरुले पनि त्यो पाली गाथामा चाहिँ उल्लेख भए जस्तै अब एउटा एउटा तपाईहरुले चाहिँ गर्दै जाने हो भने चाहिँ
यसलाई म एउटा भन्दै जान्छु, तपाईहरुले पनि लेख्दै जानुस् न है। यहाँ चाहिँ मैले केही शेयर गरौँ कि भनेर चाहिँ मैले चाहिँ यहाँ गरेको। ल पाली तपाईले गाठाहरू लेख्दै गर्नुस् न। पाली गाठाहरू तपाईले लेख्नु भयो भने चाहिँ अनि सजिलो पनि हुन्छ। त त्यसपछि अब यहाँ एउटा शेयर गरौँ कि भनेर तपाईहरुले गर्ला कि नगर्ला फेरि। ल त्यसो भए अब हामी चाहिँ यो के भन्छ अष्टमहाकुशलतिर जाउँ। सबभन्दा पहिला भनिएको छ कथिनङ, हैन? कथिनङ भनिसकेपछि कठिन चिवर दानलाई नै यहाँ कठिन भनेर भनिएको। यो वाक्य यो शब्दले यसरी चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ। त्यस्तै गरी यहाँ परीक्षारङ भनिएको छ। परीक्षारङ भनेको चाहिँ परिष्कार भनेको र परिष्कार भनेको चाहिँ श्रमण परिष्कार भनेको। यहाँ अब श्रमण परिष्कार भनेको चाहिँ अष्ट परिष्कार भयो। यसरी चाहिँ पहिलो नम्बरमा चाहिँ कठिन चिवरदान, जुन कठिन चिवरदान चाहिँ तपाईहरुको यो वर्षको एक पल्ट कहीं पनि भिक्षुहरू उपसम्पदा प्राप्त भिक्षुहरूले चाहिँ वर्षावास अधिष्ठान गरेर पवार्नासम्मको जुन चाहिँ 3 महिनाको अवधि हुन्छ, ती 3 महिना अवधिमा धर्म विनय अनुसार वर्षावासलाई पूर्ण रूपमा सफल भइसकेपछि त्यो वर्षावास सफल भएको स्थानमा दाताहरूको मनमा श्रद्धा उत्पन्न भएर भिक्षु महासंघलाई कठिन चिवर दान गर्ने जुन कुशल पुण्य छ त्यो पनि महाकुशल अष्ट महाकुशलमा पर्छ। त्यो त हामीले व्याख्या गर्दै गर्दै हामी आइरहेको आज 4-5 दिन भइसक्यो। त्यसैले तपाईहरुको लागि यो कठिन चिवरको विषयमा धेरै कुराहरू चाहिँ अहिले भनिरहन आवश्यक चाहिँ छैन होला। किन त भन्दाखेरि धेरै भागसम्म हामीले भनिसके। अब यो कठिन भनेको पनि एउटा स्थानमा वर्षको एक पल्ट संघलाई उद्देश्य राखेर दिइने, दोस्रो बार गर्न पाइँदैन, वर्षको एक पल्ट मात्र गर्न पाउने, हैन? अब तपाईहरुलाई जुनसुकै समयमा पनि तपाईलाई कठिन चिवर दान गर्ने श्रद्धा आइहाले पनि त्यो दान गरिहाल्न चाहिँ पाइँदैन। त्यो त्यसको लागि धर्म विनय नियम नीतिहरू चाहिँ पूर्ण भइसकेको हुनुपर्छ र त्यसरी धर्म विनय नियम नीतिहरू पूर्ण भएको स्थानमा पनि कठिन मास 1 महिनामा एक पल्ट मात्र दान गर्न सकिन्छ र त्यो पनि संघलाई उपस्थित गराएर मात्रै दान गर्नुपर्छ। र त्यो कठिन चिवरको अनुभवले दाताहरूको लागि बरु सुमेरु पर्वत चाहिँ विनाश भएर जाला, समुद्रको पानी सुकिएर जाला, हैन? हावा पानी हुरीले चाहिँ ठुलठुला पहाडहरू हल्लिएला, हैन? तर कठिन दान गरेको जुन पुण्य छ त्यो चाहिँ स्थिर रूपमा, मजबुत रूपमा, बलियो रूपमा, स्थिर रूपमा तपाईको जीवनमा छाया जस्तै पछि लागेर कठिन चिवर दानको अनुभवले प्राप्त हुने आनिसंस चाहिँ तपाईलाई हित सुख गर्नको निमित्त जुनसुकै योनिमा जन्म लिए पनि तपाईलाई सुख शान्तिको रूपमा छाया जस्तै पछि आउँछ। यो कठिन चिवर दानको यो फललाई कसैले पनि विनाश गर्न सक्दैन, कसैले पनि विनाश गर्न सक्दैन। त्यो आनिसंस कसैले हल्लाउन सक्दैन, कसैले डगमगाउन सक्दैन, कसैले विनाश गर्न सक्दैन। कठिन चिवरको त्यो दान भनेको चाहिँ महान आनिसंस प्राप्त हुन्छ। त्यसैले चाहिँ कठिन दान गरिसकेका दाताहरूले सही रूपमा सही स्थानमा धर्म विनय नियम पुरा भएर त्यो गरिरहेको स्थानमा साच्चैकै श्रद्धा चित्त राखेर कठिन चिवर दान गरिसक्नु भएको भए तपाईहरूलाई चाहिँ ढुक्क छ। साच्चैकै श्रद्धा आस्था गौरव राखेको हो भने तपाईको जीवनमा दुर्गतिको धोका थुनिसकेको छ, सुगतिको धोका खोलिसकेको छ।
सिधा तपाईहरुलाई बुझाउने किसिमले भन्ने हो भने नरकको ढोका बन्द भइसक्यो, स्वर्गको ढोका खोलिसक्यो भन्ने अर्थ लाग्छ त्यो। तर हामी चाहिँ भगवान बुद्धको शिक्षा अनुसार हाम्रो लक्ष्य भनेको चाहिँ सुगति मात्र होइन, स्वर्ग मात्र होइन। हाम्रो लक्ष्य उद्देश्य भनेको त निर्वाण हो नि। त निर्वाण प्राप्त गर्नको निमित्त हामीले त्यो पुण्य कुशल धर्मलाई चाहिँ हामीले आधार बनाएर हामी माथि चढ्ने हो कि। त्यसैले एक नम्बरमा कठिन चिवर दान गर्ने, त्यो जोसुकैले दान गर्नु पनि हुन्छ, मनमा श्रद्धा चाहिन्छ। धन भएर मात्र गर्न सक्ने चिज हो, त्यसको लागि त मनै चाहिन्छ। त भगवान बुद्धको हरेक कुशल धर्ममा चाहिँ मनै हो प्रमुख, मनै हो प्रमुख। मन भए सबै छ, मन छैन केही पनि छैन। त्यसरी हामीले बुझ्नु आवश्यक छ, हैन? र अर्को दोस्रो नम्बरको रूपमा भन्नुपर्छ, अब एक त्यो भन्दै जाँदाखेरि पाली गाथामा भन्दै जाँदाखेरि पहिलो दोस्रो भएको हो। त पहिलो कठिन दोस्रो अस्त परिष्कारै भनेर तोकिएको त छैन, तैपनि गाथामा सरर पहिलो दोस्रो आएको हिसाबबाट चाहिँ कठिन चाहिँ पहिलो भयो, दोस्रो चाहिँ अस्त परिष्कार भयो। अब अस्त परिष्कार भनेको त हिजो हामीले त्यत्रो 2 घण्टा व्याख्या गरिहाले, तपाईहरुलाई बुझाउनु पर्ने आवश्यकै छैन। 8 वटा परिष्कारहरू समेटिएको श्रमण परिष्कारलाई अस्त परिष्कार भनेर भनिन्छ, हैन? त्यो त हामीले हिजो त्यो दान गर्यो भने कतिको आनिसंस प्राप्त हुन्छ भन्ने कुरा पनि हामीले भनिसक्यौं। त कठिन दान उत्सव मनाउने क्रममा यो अस्त परिष्कार दान गर्ने, कुशल पुण्य पनि सम्पादन गर्ने परम्परा नेपालमा थुप्रै चलिएर आएको छ। अब हुन त विदेशमा चाहिँ कठिन चिवर दान गर्ने बेलामा कठिनै चिवर मात्रै दान गर्छन्, त्यो आफ्नै ठाउँमा छ। तर नेपालीहरू चाहिँ अलिकति पुण्य सञ्चय गर्नेमा अलिकति अगाडि बढेको भन्नु पर्यो नि त। अब हैन, कठिन दान सँगसँगै त्यही बेलामा भिक्षु सङ्घहरू चाहिँ उपस्थिति भएको समयमा किन चाहिँ अर्को कुशल पनि सम्पादन नगरौं, त्यो एउटा मौकालाई कसरी चाहिँ सदुपयोग नगरौं भन्ने मनसायले चाहिँ नेपालमा चाहिँ अस्त परिष्कारहरू त दान गर्ने परम्परा छ। त विदेशमा त्यस्तो चाहिँ छैन। अब देश अनुसारको भेष भने जस्तो, अब राम्रो काम गर्नको निमित्त त अब सम्पादन गर्नको निमित्त त हामीले रोक्ने कुरा भएन। अब जे पनि दान गर्न मिल्छ कठिनमा। सङ्घको अगाडि हामीले श्रद्धा आस्था गौरव राखेर दान गर्न त मिलिहाल्छ, हैन? त अस्त परिष्कार दान गर्ने परम्परा पनि छ, त्यो पनि महाकुशलमा पर्छ। त्यो पनि सांघिक दान हो, पुद्गल दान होइन। पुद्गल भनेको एकजनालाई, सांघिक भनेको चाहिँ सङ्घलाई। त्यो पनि सङ्घ दान भएको कारणले अरू बेलामा अब अस्त परिष्कार दान गर्ने भनेपछि तपाईको मनमा श्रद्धा आउने बित्तिकै तपाईले दान गर्ने व्यवस्था चाहिँ तपाईले गर्न सक्नुहुन्छ। तर त्यो अस्त परिष्कार दान गर्नको निमित्त चाहिँ 4 जना वा 4 जना भन्दा बढी भिक्षुहरूको चाहिँ सहभागी हुनुपर्छ, अनि हामीले चाहिँ अस्त परिष्कार चाहिँ दान गर्न पाए। अब जुनसुकै समयमा पनि अस्त परिष्कार भनेको जुनसुकै समयमा पनि दान गर्न सकिन्छ। यो दान चाहिँ तपाईको कठिन जस्तो कठिन मासमै एकचोटि दान गरिसकेको स्थानमा दोस्रो पल्ट दान गर्न नहुने, नसकिने, त्यो भनेको त्यो त्यस्तो धर्म विनयहरू चाहिँ अस्त परिष्कारमा चाहिँ बाडिएको छैन। बस तपाईको हृदयमा श्रद्धा चाहियो, अस्त परिष्कार चाहियो र त्यो अस्त परिष्कार ग्रहण गर्ने भिक्षु सङ्घ चाहियो। त्यति भए तपाईले अस्त परिष्कार भनेको जुनसुकै समयमा पनि दान गर्न सकिन्छ। रातमा, दिनमा, कुनै पनि वैशाखदेखि चैत महिनामा जता पनि दान गर्न सकिन्छ। फेरि तपाईको घरमा, तपाईको बिहारमा, कुनै चाहिँ धर्म स्थानमा सङ्घको उपस्थिति हुने बित्तिकै त्यहाँ दाताको हृदयमा श्रद्धा उत्पन्न हुने बित्तिकै र अस्त परिष्कारको जोगो भयो भने, अस्त परिष्कार चाहिँ समेटियो भने
चाँजो बाजो मिल्ने बित्तिकै त्यो त दान गर्न सकिहाल्छ। त्यो कठिन जस्तो त होइन। अब कठिन त्यसरी हुन्छ त हुँदैन त। कठिन भनेको त समय काल दान, समयमै दिनुपर्ने, स्थान दान स्थानमै दिनुपर्ने, साङ्घिक दान सङ्घलाई नै दान गर्नुपर्ने। हेर्नुहोस् है, तपाईँको श्रद्धा पनि अरूले भनेर होइन कि दाताहरूको मनमा अब कथा सुनिराख्यो, धर्मदेशना सुनिराख्यो, त्यो अनुसार चाहिँ आकाशबाट बादल वर्षा भए जस्तै। अब वर्षा हुने बेलामा त म वर्षा भइदेऊ भनेर कसैले सोध्दैन नि, त्यो वर्षाले उसको चाहिँ अब जुन समयमा आउनु पर्ने हो आइहाल्छ होइन। त्यसरी नै अब दाताहरूको मनमा पनि अब श्रद्धा उत्पन्न हुनुपर्ने। अब त्यो श्रद्धा उत्पन्न भएको त्यो श्रद्धालाई पनि कुन बेला त्यो श्रद्धा व्यक्त गर्ने त भन्दाखेरि कठिन मासमा श्रद्धा व्यक्त गर्ने। जुनसुकै समयमा श्रद्धा आएर पनि हुँदैन। ल अब तपाईँलाई चाहिँ अब श्रद्धा उत्पन्न भयो अरे, अहिले कठिन मास चलिरहेको छ, श्रद्धा उत्पन्न भयो, एउटा पूर्ण भयो। त्यसपछि श्रद्धा उत्पन्न भएको स्थान जहाँ चाहिँ एकजना उपसम्पन्न भिक्षुले वर्षावास बसेको हुनुपर्छ। त वर्षावास बसेर पनि तपाईँको चाहिँ उसले पूर्ण गरेको हुनुपर्छ। र कठिन शिविर दान गर्नको लागि वर्षावास पनि पूर्ण भएर पनि हुँदैन, त्यहाँ चाहिँ सङ्घको उपस्थिति हुनुपर्छ। बिना सङ्घको उपस्थिति तपाईँको श्रद्धा भए पनि एउटा भिक्षुले चाहिँ वर्षावास पुरा गरे पनि त्यो कठिन शिविर भनेको दान गर्न पाइँदैन। त्यसमा धेरै विनयहरू चाहिँ मजाले बलियोसँग कसिएर बसेको हुन्छ त्यो कठिन शिविर दानको विषयमा चाहिँ। त अस्त परिष्कारमा पनि नियम नीति त हुन्छ, र त्यसको लागि पनि त तपाईँको भिक्षुसँग त चाहियो। यो दोस्रो भयो। अब तेस्रो रूपमा अस्त महाकुशलमा तेस्रो दान के हो त भन्दाखेरि आवास भनेको छ। वास दानञ्च उत्तम, उत्तम दान वास। यहाँ वास भनेको मतलब यहाँ आवास हो। आवास भनेको मतलब यहाँ चाहिँ सङ्घावास हो। सङ्घावास भनेको सङ्घहरू बस्ने वास स्थान भनेको मतलब है सिधा तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ बिहार दान हो। यो आवास तपाईँहरूले चाहिँ कतै दान गर्ने त्यो पनि एक किसिमको चाहिँ महाकुशल हो होइन। अब तपाईँको यहाँ हाम्रो चाहिँ धर्मको भाषाबाट भन्ने हो भने चाहिँ बिहार दान त उपासक उपासिकाहरूले पनि नेपालमै पुरै बिहारहरू दान गरिरहेको हुन्छन् त, श्रद्धा राखेर होइन। अब फल्ना ठाउँमा चाहिँ अब बिहार चाहिँ जस्तै अब भिक्षुहरूले चाहिँ धर्म कर्म गर्नको निम्ति अहिलेको हिसाबबाट त तपाईँको चाहिँ आवास बनिसकेपछि सङ्घावास भयो, बिहार भयो, ध्यान केन्द्रहरू भयो, जे पनि जस धर्म कर्म गर्नको निमित्त एउटा वास तपाईँले दान गर्ने। अब कुनै कुनैमा चाहिँ उपासक उपासिकाहरूले थाहा छ नि त, तपाईँको चाहिँ केही चिजहरू निर्माण भयो भने चाहिँ तपाईँको चाहिँ पुरै बिहार दान निर्माण गरेर दान गर्न नसके पनि एउटा कोठा भए पनि दान गर्छ। ल मेरो नाममा, मेरो चाहिँ पिता माताको नाममा ल एउटा कोठा चाहिँ दान। तपाईँले कतै कतै बिहारमा गएर चाहिँ फल्ना चाहिँ व्यक्ति परलोक गइसकेका, दिवंगत हुनु भइसकेको निर्वाण कामना गर्दै यो चाहिँ कोठा एउटा दान भनेर लेखेको हुन्छ नि त, त्यो पनि एउटा एक किसिमले चाहिँ महाकुशल नै हो होइन। अब सकिन्छ भने त कसैले त सिङ्गै बिहार पनि दान गरिदिन्छ, कसैले ध्यान केन्द्र पनि दान गरिन्छ होइन। त्यो भनेको चाहिँ अब महाकुशल हो भन्ने कुरा मात्रै तपाईँहरूलाई मैले जानकारी गरेको। अब त्यो त आफ्नो श्रद्धा गच्छे क्षमताले भ्याए गर्ने हो। अब गर्नै पर्छ, नगरिकन त हुँदैन भन्ने विषय पनि होइन। अब त्यो त अब तपाईँको चाहिँ कुशल कर्म, तपाईँको संस्कार, तपाईँको श्रद्धा, तपाईँको क्षमता, तपाईँको गच्छे अनुसार पनि हामीले गर्नुपर्छ। तर हामीले बुझिराख्नुपर्छ यो महाकुशलहरू, यो कुशलहरू चाहिँ महाकुशलमा पर्छ भन्ने कुरा त हामीले थाहा पाइ त राख्नु पर्यो।
अब भन्देकै तपाईँको चाहिँ ध्यान केन्द्र बनाउने भनेर चाहिँ त्यत्रो लागि परेको, अब चाहिँ भन्देको त अन्तिम इच्छा त्यही हो। श्रमण जीवनमा चाहिँ भन्देको चाहिँ लाइन पनि ध्यानकै हो। त्यसैले चाहिँ ध्यानै राखेर चाहिँ मान्छेहरूलाई उपकार गर्ने भन्देको चाहिँ ठुलो उद्देश्य छ। तर चाहिँ अब यो देशमा चाहिँ गरिरहेको त भन्देको त यो त के भन्छ, यो सब वे मात्रै हो होइन, मेन वे त, मेन रोड त होइन ध्यानै हो। त्यसको लागि त अब हाम्रो चाहिँ जग्गा त प्राप्त भइसकेको छ। अब यो कोरोना सोरोना भएको कारणले गर्दाखेरि पनि ध्यान केन्द्रको लागि चाहिँ अब आवास निर्माण गर्नुपर्ने त छ, बाँकी नै छ। तर यो हाम्रो श्री सिद्धिमङ्गल बुद्ध विहारमा त अब 1 दिने शिविरहरू या 10 दिने शिविर पनि सम्म पनि राखिसकेको मैले होइन, यहाँ चाहिँ हाम्रो सञ्चालन भइसकेको। अब ध्यान केन्द्र चाहिँ निर्माण गर्ने चाहिँ हामीले त्रिबोधी होइन, त्रिबोधी विपස්සना सत्यपत्थान विपස්සना भावना केन्द्र भनेर चाहिँ हामीले एउटा चाहिँ दर्ता गरेर पनि हामीले चाहिँ ध्यान केन्द्र पनि स्थापना गरिसकेका छौँ हामीले। अब त्यो चाहिँ निर्माण गर्ने त्यो चाहिँ प्रारम्भिक अवस्थामा छ। जग्गा चाहिँ हामीलाई चाहिँ 2.5 रोपनीदेखि 3 रोपनीसम्मको होइन, 2 रोपनी पुरा अलिकति त्यो बढी छ भन्छ होइन, त्यति चाहिँ प्राप्त भइसकेको हो। त्यो त धेरै वर्ष भइसक्यो, 3-4 वर्ष कति भयो, त्यो त हाम्रो चाहिँ भयो, त्यो त 5 वर्षै भइसक्यो। तैपनि अब समय परिस्थिति अनुसार चाहिँ अब गइरहेको छ। भूकम्प आयो, यो आयो, त्यो आयो, अहिले कोरोना आयो, यस्तो गर्दा गर्दै चाहिँ बनाउन सकिरहेको छैन। र त्यसको लागि चाहिँ अब मैले एक्लैले चाहेको भए त स्वात्तै निर्माण गरिदिन्थेँ। अब ध्यान केन्द्र निर्माण गर्नको निमित्त पनि धेरै त्यो आर्थिकदेखि लिएर, भौतिकदेखि लिएर, व्यवस्थापनदेखि लिएर, मन श्रद्धादेखि लिएर सबै चाहिने भएको कारणले गर्दाखेरि सबै तयार त भइसकेको हो। त्यसको पनि निर्माण कार्य अब बिस्तारै अब हुन्छ। त्यसमा पनि हतारिएर पनि काम नभएको कारणले अब धैर्य गरेर बिस्तारै जाने हो। त्यसरी चाहिँ अब ध्यान केन्द्र दान गर्ने, तपाईँको चाहिँ अब ध्यान निर्माण गरिदिने होइन, तपाईँको चाहिँ अब विहार आवासहरू, सङ्घावासहरू सबै चिज नसके पनि चाहिँ एउटा कोठा दान गरे, त्यो पनि महाकुशलहरूमा पर्छ भनेर तपाईँले चाहिँ यो अब उल्लेख गरिराख्नुहोस्। जस्तै तपाईँको चाहिँ भगवान बुद्धको कालमा बिम्बिसार महाराजले भगवान बुद्धलाई विहार दान गरे भनिन्छ, सुनिएको छ नि त। अनाथ पिण्डिक महाजन उपासकले भगवान बुद्धलाई 54 करोड खर्च गरेर भगवान बुद्धलाई जेतवन विहार निर्माण गरेर दान गरिदिए। विशाखा महाउपासिकाले 27 करोड खर्च गरेर भगवान बुद्धलाई विहार दान गरे। सुधोधन महाराजले पनि तपाईँको चाहिँ कपिलवस्तुमा चाहिँ निग्रोधा राम विहार दान गरे। कयौं उपासक उपासिका राजाहरूले सम्म पनि भगवान बुद्धलाई चाहिँ त्यसरी चाहिँ विहार दान गरेको, त्यो पनि महाकुशलहरूमा पर्छ। अब भगवान बुद्धको समयकालमा मात्र नभइकन तपाईँको अशोक महाराज, चक्रवर्ती अशोक महाराजले पनि त तपाईँको चाहिँ 84,000 धर्मस्कन्धले पूजा गर्ने हिसाबले 84वटा चैत्य विहारहरू निर्माण गरे भन्ने उल्लेखित छन्। ती सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ महाकुशलमा पर्छ। किन त भन्दाखेरि त्यो स्थान, त्यो वासमा भगवान बुद्धको धर्म प्रचार गर्नको निमित्त त्यहाँ एउटा केन्द्रबिन्दुको रूपमा, एउटा धर्मको मुहानको रूपमा रहन्छ त्यो आवास भनेको चिज। जस्तै विहारहरू, ध्यान केन्द्रहरू, सङ्घावास भनेको चाहिँ एउटा धर्म प्रचार गर्ने एउटा केन्द्रबिन्दु हुन्छ नि त। अहिले म पनि त धर्म प्रचार गर्नको लागि त अब बाटोमा बसेर चाहिँ भएन, बिहारमा त बस्नु पर्यो। अब भिक्षु चाहिँ जब त्यहाँ बसिन्छ तब बिहार हुन्छ कि। बिहार भनेकै बस्ने हो कि। विहार गर्ने भनेको चाहिँ जीवनयापन गर्ने जस्तै हो। अब विहार मात्र निर्माण गरिरहने तपाईँहरूको भिक्षुहरू छैन भने त अब त्यो त अब विहार जस्तो त भएन। त्यसमा त भिक्षुहरूले विहार गर्नु पर्यो नि, अनि विहार हुन्छ। बस्ने पर्यो नि, आहार विहार भन्छ नि तपाईँको चाहिँ। अब विहार भनिसकेपछि उपसम्पदा भिक्षुहरू त्यो स्थानमा बसिसकेपछि
अष्ट महाकुशलको कठिन जस्तो पुण्य पनि सञ्चय गर्ने अवसर पायो हैन। अब भगवान बुद्धको शिक्षा अनुसार त तपाईको मूर्तिले बोल्ने त होइन, त बिहारको सबै ज्ञान गुणको कुराहरू सिक्ने भनेको त मूर्ति अगाडि त होइन, सिक्ने भनेको त भिक्षुको अगाडि हो। त मूर्ति भगवान बुद्धको प्रतिमालाई हामीले हेरेर भगवान बुद्धको प्रतिमालाई यसो स्मरण गरेर उहाँको गुणलाई स्मरण गर्नको निमित्त, उहाँको पारमिता, उहाँको त्याग, उहाँको तपस्या, उहाँको अगाडि बसिसकेपछि हामी चाहिँ निरअभिमानी हुनको निमित्त भगवान बुद्धको प्रतिमा किन चाहिन्छ त भन्दाखेरि तपाईको भगवान बुद्ध देख्ने बित्तिकै हाम्रो काय वाक चित्त चाहिँ संयम हुन्छ। भगवान बुद्धलाई चाहिँ हामीले आदर भाव गर्छ, हामी कोमल हुने अवसर प्राप्त हुन्छ र भगवान बुद्धको प्रतिमा देख्ने बित्तिकै भगवान बुद्धको गुणहरू सम्झिन्छ। हामीले सम्झिँदैछ कि सम्झिँदैन, उहाँको त्याग तपस्या, उहाँले चाहिँ गर्नुभएको पारमिता हैन, त्यो सबै कुराहरू भगवान बुद्धको प्रतिमा देख्ने बित्तिकै झल्झल्ते आउँछ कि आउँदैन? आउँछ नि। त्यसैले भगवान बुद्धको प्रतिमा भनेको चिज हामीले सुनिरहेका छौँ मूर्तिको पूजा विरोधी भनेर चाहिँ भनिएको, कसैले त्यसो भन्छ। त्यसरी चाहिँ भगवान बुद्धलाई त्यसरी चाहिँ भनिरहनु आवश्यक छैन। त्यो मूर्ति भनेको अर्कै कुरा हो। त्यो प्रतिमा भनेको चिज चाहिँ तपाईको गुण स्मरण गर्नको निमित्त, श्रद्धा व्यक्त गर्नको निमित्त, आदर व्यक्त गर्नको निमित्त, धर्मको नजिक जानको निमित्त भगवान बुद्धको प्रतिमा त चाहिन्छ। तपाईको चैत्यहरू त भगवान बुद्ध स्वयंले पनि त सारीपुत्र भन्थे र मौर्गल्यान भन्थेको त आफै जीवितमान भएको समयमा नै भगवान बुद्धको अग्र श्रावकहरू सारीपुत्र भन्थे र मौर्गल्यान भन्थेको त चैत्य निर्माण गरेको थियो नि त। भगवान बुद्धले चैत्य निर्माण गर्न लगाएको थियो। अब त्यो चैत्य भनेको चाहिँ अब स्मरण गर्नको निमित्त त सारीपुत्र भन्तेलाई त्यो चैत्य देख्ने बित्तिकै सबैले सम्झिन्छन् त, ओहो सारीपुत्र भन्तेको यो चाहिँ अस्ति भएको यो चैत्य। सारीपुत्र भन्तेले चाहिँ भगवान बुद्धको त्यो धर्मलाई यसरी गुणन गरेर बुझ्न सक्ने क्षमतावान प्रज्ञावान भन्ते भनेर चाहिँ सबैले स्मरण गर्छन् त हैन। त्यसैले चाहिँ यो आवास निर्माण गर्यो भने चाहिँ तपाईको ती सम्पूर्ण कुराहरू अटिन्छ के, भिक्षुहरू पनि अटिन्छ त्यसमा, धर्मको कार्य पनि हुन्छ त्यसमा, कठिन पनि हुन्छ त्यहाँ, अस्त परिष्कार पनि दान हुन्छ त्यहाँ, सङ्घको समागम पनि हुन्छ त्यहाँ, धेरै कुराहरूको चाहिँ एक किसिमले चाहिँ पुण्य सम्पादन गर्ने क्षेत्र हो त्यो आवास भनेको चाहिँ। अब ध्यान भावना हुन्छ, बुद्ध पूजा हुन्छ, धर्म देशना हुन्छ, धर्म साकच्छा हुन्छ, दान प्रदान हुन्छ, शीलको अभ्यास हुन्छ, सबै चिज सम्पन्न हुन्छ। त्यसैले वास दानञ्च उत्तमं, उत्तम दान के एकदमै उत्तम दान। त्यो अरू भौतिक चिजहरू दान गर्नुमा सबभन्दा उत्तम दान त यो बिहार दान गर्नु उत्तम दान हो, भौतिक चिजहरू दान गर्ने सवालमा हैन। तीनवटा भयो कि भएन? भयो। त भगवान बुद्ध पनि पहिला त तपाईको जंगलमा बास गर्नुहुन्थ्यो, रुखमुनि बास गर्नुहुन्थ्यो। पहिला त त्यसरी चाहिँ अहिले जस्तो बिहारहरू थिएन। त भगवान बुद्धलाई चाहिँ अब बिम्बिसार राजाले दान गरे, अनाथपिण्डीको महाजनले दान गरे, विशाखा उपासकले दान गरे। त भगवान बुद्धले बिहार दान चाहिँ ग्रहण गर्नुहुन्छ भन्ने नीति नियम पनि बताइदिनु भयो। त्यसपछि त दाताहरूले बिहार दान गर्ने परम्परा पनि चलाए। त्यो पनि महाकुशल मध्येको हो भन्ने कुरा तपाईहरुले बुझ्नुभयो। तीनवटा भयो। अब 4 नम्बरमा के भयो त भन्दाखेरि तपाईको बुद्ध प्रमुख संगदान संघस्सदान भनेको चाहिँ हैन। त्यो 4 नम्बरको भनेको के हो त संगदानलाई नै महाकुशल मानिएको छ। अब संगदान भनेको चाहिँ कस्तोलाई संगदान भनिन्छ त भन्दाखेरि भिक्षुहरू चाहिँ समागम गराएर संघहरूलाई उपस्थित गराएर तपाई दान गर्नुस्, तपाई चाहिँ विभिन्न अरु कार्यहरू गरेर
तपाईँले चाहिँ सङ्घहरूलाई उपस्थित गराएर केही चिज तपाईँले दान गर्नुभयो भने चाहिँ चाहे तपाईँको भोजन दान पनि हुनसक्छ, त्यो समयमा तपाईँको चाहिँ अरू अन्य कुराहरू पनि दान हुनसक्छ, परिष्कार पनि दान हुनसक्छ, हरेक चिज त्यो बुद्ध प्रमुख सङ्घस्य दान भनेको चाहिँ भगवान् बुद्धलाई चाहिँ प्रमुख राखेर तपाईँले सङ्घलाई उद्देश्य राखेर तपाईँले दान गर्ने, त्यसलाई सङ्घ दान भनेर भनिन्छ। सङ्घ दान गर्ने नेपालमा पनि थुप्रै चलनहरू छन्। भिक्षुहरूलाई बोलाएर ठुलो कार्यक्रम गर्छ होइन। अनि भिक्षुहरू त सयौँ भिक्षुहरू चाहिँ अब बोलाउँछ, त्यसरी चाहिँ बोलाएर अनि दादाहरूले चाहिँ सङ्घको लागि चाहिँ कुनै पनि आवश्यक रूपमा चतुप्रत्यय भन्छ त्यसलाई। चतुप्रत्यय भनेपछि तपाईँको चाहिँ चिबर पात्र भयो होइन। अब तपाईँको चाहिँ भिक्षुहरूलाई चाहिने चाहिँ भोजनहरू भयो, तपाईँको चाहिँ भिक्षुहरूको जीवनमा पनि कहिलेकाहीँ त्यस्तै रोगसोग भयो भने पनि सेवन गर्नको निमित्त चाहिँ भैषज्य यानि कि औषधि भयो होइन। अब भिक्षुहरू चाहिँ बास गर्नको निमित्त अब बिहारै भयो। अब बिहार नभए पनि तपाईँ बिहार भइसकेकोहरूलाई चाहिँ अब चाहिँ सिरक दसना आदि इत्यादिहरू चाहिँ दान गर्ने। जस भिक्षुहरूको जीवनमा चाहिने आधारभूत चिजहरू दान गर्नेलाई चतुप्रत्यय दान भनेर भनिन्छ। त भिक्षु सङ्घलाई निमन्त्रणा गरेर हामीले केही न केही चतुप्रत्यय दान गरियो भने चाहिँ त्यो चाहिँ सङ्घ दान भनिन्छ। त्यसरी सङ्घलाई दान गरिएको भनेको चाहिँ महान आनिसंस प्राप्त हुन्छ, त्यसैले त्यो पनि महाकुशलमा पर्दछ। त्यसैले कहिलेकाहीँ चाहिँ दान बिहार दान गर्दाखेरि सङ्घलाई दान गर्ने होइन। तपाईँको चाहिँ अब जग्गा दान गर्दाखेरि सङ्घलाई दान गर्ने, सङ्घलाई उद्देश्य गरेर दान गर्ने कि त्यो चाहिँ महान कुशल चाहिँ प्राप्त हुन्छ। त्यो पुटगल दान भन्दाखेरि पनि त्यो चाहिँ सङ्घ दानमा चाहिँ महान आनिसंस प्राप्त हुन्छ। र चौथो नम्बरमा चाहिँ हामीले चाहिँ सङ्घस्य दानं सङ्घ दानलाई लिन्छ। बुझ्नुभयो? ल यो पनि बुझ्यो। अब तपाईँले चाहिँ अर्को बुझ्नु पर्ने 5औं नम्बरको चाहिँ भन्नु पर्ला महाकुशलहरू मध्येको एउटा अर्को चाहिँ यो के भन्छ धम्मस्य लेखनं, यानि धर्मको कुराहरू लेख्ने भनेकै मतलब चाहिँ पुस्तकहरू प्रकाशन गर्ने भन्ने अर्थ लाग्छ। तपाईँको चाहिँ भगवान् बुद्धले देशना गर्नु भएको धर्मको कुराहरूलाई पुस्तकको रूपमा हामीले लेखेर पुस्तकको रूपमा प्रकाशन गर्नु पनि त्यो पनि महाकुशल हो। त्यसैले अब दादाहरूले पनि कति दादाहरूले त अब किताबहरू चाहिँ प्रकाशन गर्ने, भिक्षुहरूले त किताबहरू लेख्छन्। भिक्षुहरूले त्यो चाहिँ धम्मस्य लेख्न धर्मको कुराहरू लेख्नु भनेकै त्यो महाकुशल हो कि। त्यही भएर भिक्षुहरूले त तपाईँको कोठा कोठामा बसेर बिहारमा बसेर चाहिँ तपाईँको जतातति धर्मको कुराहरू त लेखिरहेको हुन्छ। त कति महाकुशल गरिरहेको हुन्छ ल भिक्षुहरूले। म पनि किताबहरू त लेख्छु, तर समय अलिकति नभएकोले धेरै त लेख्न सकिरहेको छैन होइन। अब हाम्रो यो श्री सिद्धिमङ्गल बुद्ध बिहारमै चाहिँ हामी चाहिँ कठिन उत्सव गर्दाखेरि दादाहरूले चाहिँ किताबहरू निकालेको छ। हाम्रो चाहिँ पहिलाका दादाहरू होइन, तपाईँको चाहिँ कपिल मान साक्य, प्रविता साक्य, उहाँको परिवारहरूले त अब किताबहरू निकालेको छ नि त। तपाईँ त्यो पनि अब महाकुशलमा समावेश भएको भयो नि त। त्यो त भन्तेले चाहिँ कहिले चिजहरू भन्तेले लेखेर चाहिँ सम्पादन गरेको त्यो चिजलाई चाहिँ अब प्रकाशन गर्नको निमित्त त त्यसको लागि त आर्थिक चाहियो। त्यो आर्थिक बेहोरेर भए पनि तपाईँको महाकुशलमा सहभागी भएको भयो नि त। त्यो किताब प्रकाशन गर्ने भनेको पनि, त्यो पुस्तक प्रकाशन गर्ने भनेको पनि धेरै उपासक उपासिकाहरू छन् नि त नेपालमा पनि होइन। पहिलाका तपाईँको चाहिँ हाम्रो नेपालकै चाहिँ महानायक सङ्घ महानायक प्रज्ञानन्द महास्तवीर भन्तेदेखि उहाँले पनि धेरै किताबहरू चाहिँ शङ्खा र भाजनी जस्ता किताबहरू चाहिँ मूल्यवान सानो छ तर अमूल्य किताबहरू चाहिँ निकाल्नु भएको छ। त्यस्तै गरी अरू भन्तेहरूले पनि होइन चाहिँ अनिरुद्ध महास्तवीर, अमृतानन्द भन्ते, त्यस्तै गरी चाहिँ सुदर्शन भन्ते, त्यस्तै गरी हाम्रै गुरुवर चाहिँ भन्तेले चाहिँ अब थुप्रो मोटो किताब निकाल्नु भएको छ। अब तपाईँको चाहिँ के भन्छ
हाम्रा गुरुवर ज्ञानपुनिक महाशिविर भन्नेको किताब एकचोटि पढ्नुहोस् तपाईँले। अब बुद्धकालीन किताबहरू त कति अमृतानन्द भन्नेको कति किताबहरू छन् त। त्यसरी भगवान बुद्धको सत्य वचनहरू समेटिएर, भगवान बुद्धको धर्महरू समेटिएर, धर्मको कुराहरूलाई लेखेर प्रकाशन गर्नु पनि महाकुशलमा पर्छ। त किताबहरू प्रकाशन गर्ने दादाहरू त खुसी भइरहेको होला, ओहो हामीले त यस्तो यस्तो गर्न पाए भनेर चाहिँ कति खुसी होला है। अब हामीले चाहिँ अब यो हाम्रो चाहिँ अस्ति मैले तपाईँलाई एउटा चाहिँ देखाएँ नि, तपाईँको कठिनको बारेमा देशना गर्दाखेरि तपाईँलाई यो चाहिँ हाम्रो चाहिँ यो त्रिबोधी ध्यान केन्द्रबाट प्रकाशन भएको यो त्रिबोधी रस भन्ने मासिक पत्रिका हो। अस्ति मैले तपाईँहरूलाई चाहिँ देखाउन खोजेको यही किताब हो। ल, यो चाहिँ मासिक पत्रिका हो। तपाईँहरू यहाँ आउनुभयो भने म कठिनको सारा चिजहरू यसमा चाहिँ लेखिएको छ, नेपाल भाषाबाट छ बरु होइन। यो चाहिँ हाम्रो चाहिँ मासिक रूपमा प्रकाशन भइरहेको हो। सम्पादन चाहिँ मैले नै गरिरहेको थिएँ। तर चाहिँ अब हाम्रो यो चाहिँ धम्मानुशासकको रूपमा चाहिँ हाम्रा सङ्घनायक हुनुहुन्थ्यो। अब 7औं सङ्घनायक दिवंगत ज्ञानपुनिक महाशिविर भन्थे हुनुहुन्थ्यो। सल्लाहकारहरूमा चाहिँ हाम्रो धर्मगुप्त महाशिविर भन्थे, अनि श्रद्धेय पदीय महाशिविर भन्थे र श्रद्धेय बोधिज्ञान महाशिविर भन्थे हुनुहुन्थ्यो। सम्पादन चाहिँ मैले नै गरेको। अनि यो प्रकाशनमा चाहिँ हाम्रो आर्थिक व्यवस्थापन चाहिँ 2 वर्षसम्म हामीले निरन्तर यो प्रकाशन गरेको। प्रायोजक तथा चाहिँ आर्थिक व्यवस्थापनको रूपमा चाहिँ कपिल मान साक्य, प्रविता साक्य र राजेश श्रेष्ठ, शोभा श्रेष्ठको रूपमा चाहिँ यो प्रकाशन भइरहेको। पोहोर सालको चाहिँ कठिन मासमा चाहिँ हामीले चाहिँ महान कठिन उत्सव 2076 का अवसरमा कठिन उत्सव विशेषाङ्क भनेर लेखेको थिएँ। यो चाहिँ हाम्रो चाहिँ गुरुवर ज्ञानपुनिक महाशिविर भन्तेले चाहिँ लेख्नु भएको कठिन रस किताबमा आधारित भएर यो कठिन रसको विषयमा सारा चिज छ यसमा। यो तपाईँको चाहिँ मासिक पत्रिका होइन, एउटा किताबै हो कि। धेरै उपासक उपासिकाहरूले त्यो खोजी आउनुहुन्छ है। कति उपासक उपासिकाहरू त पिएचडी गरिरहेका, एमए मास्टर गरिरहेका उपासकहरूले यो त्रिबोधी रस भन्ने पत्रिका लिनु पर्यो, चाहियो भनेर चाहिँ यहाँ बिहारसम्म आउनु भएर कति उपासकहरूले त लिएर जानुहुन्थ्यो। अस्ति पनि आउनु भएको थियो। मेरो लागि त यो थेसिसको लागि धेरै काम लाग्ने पत्रिका रहेछ। यसमा त भगवान बुद्धको चाहिँ मुख्य विषयवस्तुहरू समेटिएको रहेछ। यो कुनै व्यक्तिले चाहिँ लेखेको भन्दाखेरि पनि हाम्रा भिक्षुहरूले होइन पाली साहित्यबाट चाहिँ सिधा चाहिँ उल्था गरेर लेखेको कुराहरू चाहिँ यो हाम्रो पत्रिकामा चाहिँ समावेश हुन्छ। यसमा चाहिँ अब अलिअलि चाहिँ यो चाहिँ पाली साहित्यसँग मेल खाने लेखहरू पनि हामीले राख्ने त गरेका छौँ होइन। तर विशेष हामीले फोकस चाहिँ ठुल्ठुला भन्थेहरूको, जस्तै तपाईँको चाहिँ बर्मा देशका चाहिँ धुतन्धर संसारका विपස්සनाचार्य होइन, हाम्रा महासी स्याडोको चाहिँ हामीले अनिवार्य रूपमा राखेको छु। विश्वका के भन्छ तपाईँको संसारको धुतन्धर विपස්සनाचार्य मेरै गुरु तपाईँको चाहिँ स्याडो उपन्दिता विमंशको, नेपालका 7औं सङ्घनायक श्रद्धेय गुरुवर ज्ञानपुनिक भन्नेको होइन। त्यस्तै अहिले हाल को चाहिँ हाम्रो 8औं सङ्घनायक बोधिसेन महाशिविर भन्थेको होइन। त्यस्तै गरी तपाईँको चाहिँ धर्मगुप्त महाशिविर भन्थेको, बोधिज्ञान भन्थेको, मेरै धेरै कुराहरू पनि यसमा समेटिएको छ। यसरी चाहिँ यो पत्रिकामा चाहिँ हामीले चाहिँ विशेष व्यक्तिहरू, त्यस्तै गरी तपाईँहरूले चाहिँ गृहस्थी जीवनमा हाम्रो दुन्द बहादुर बज्जाचार्यले पनि त धेरै किताबहरू लेख्नु भएर प्रकाशन गर्नुभएको छ। उहाँले चाहिँ पालीमा पनि उल्था गरेर लेख्नु भएको छ। उहाँको पनि पालीमा त सिधा होइन उल्था भएको कारणले गर्दाखेरि उहाँको जातकहरू पनि यसमा समावेश छ। यसरी चाहिँ यो हरेक चाहिँ विशेष अङ्कहरू हामीले किताबको रूपमा नै हामीले प्रकाशन गर्दै आइरहेका छौँ होइन। अहिले चाहिँ अब कोरोना पनि भयो, त्यसपछि अब धेरै मान्छेहरूले चाहिँ अब हुन त हामीले चाहिँ मन्थली चाहिँ 300 देखि 500 सम्मको मात्रै हो। बिहारको लागि त हामीले 300 मात्र गरिरहेको थियो। तर उपासक उपासिकाहरू अब त्यो थाहा नभएर हो कि नजानेर हो, यो चाहिँ वर्षको 300 रुपियाँ खर्च गरेर यसो पत्रिका प्राप्त गर्ने चाहना त गर्छन्, तर यो वितरणमा पनि अलिकति गाह्रो होइन। अब सबै ठाउँमा त जान सकिँदैन होइन। बिहारहरूले पनि अब अलिकति सहयोग गरिदिएको भए त धेरै यो चाहिँ अब धर्मको प्रचार हुने हो। अब गरिदेऊ भनेर भन्दाखेरि
अलिकति चाहिँ आदेश दिएको पनि हुन्छ फेरि होइन। अब ठुलो भन्देहरूलाई पनि भन्नु भएन, अब उपासकहरूलाई पनि जिम्मा दिनुपर्ने हो। त यस्तो व्यवस्थापन चाहिँ जिम्मा दिएर त्यो गर्न त सकिने विषयवस्तु हो। तर अहिले चाहिँ यो साल त हामीले अब निकाल्नै सकिएको छैन, अब वितरण गर्ने सम्भावना पनि छैन। त्यसैले चाहिँ अब धर्म साँच्चैकै प्रचार गर्ने हो भने त यो मिडिया मार्फत हामीले चाहिँ गर्नै पर्छ। अब हाम्रो चाहिँ त्यस्तो चाहिँ अब अलिकति कमी कमजोरहरू चाहिँ भइरहेको हुन्छ होइन, प्रचार गर्ने क्रममा होइन। अब थाहा नभएर नजानेर अब जसो तसो त यसरी चाहिँ अब यो पत्रिका प्रकाशन गर्नु पनि एक किसिमले चाहिँ धर्मको कुराहरू लेख्नु हो नि, यसमा त सबैको लेखन कार्यलाई समेटिन्छ। यो हिसाबले यो मासिक पत्रिका प्रकाशन गर्नु, तपाईँको किताबहरू प्रकाशन गर्नु होइन, जे होस् धर्मको कुराहरू लेखेर प्रकाशनमा ल्याउनु चाहिँ के हो, केमा पर्दो रहेछ, महाकुशलमा पर्दो रहेछ है। त्यसैले अब प्रकाशनको लागि आर्थिक प्रायोजन गरिरहने हाम्रा चाहिँ दादाहरू त खुसी भयो होला नि त जानेपछि होइन। तपाईँहरूले पनि त यो महाकुशललाई चाहिँ तपाईँहरूले पनि केही हातेमालो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि त यो महाकुशलको चाहिँ अंश त तपाईँहरूलाई पनि लाग्छ होइन। अब यसरी चाहिँ अब जानेर बुझेर गर्ने कार्यहरू धेरै छ यो बुढो शासनमा होइन। अब भन्दैले पनि धेरै किताबहरू त लेखेको छु होइन, तैपनि अब ठुल्ठुलो किताबहरू लेख्नलाई समय नपुगिरहेको कि अब समयले अलिकति साथ दिइरहेको छैन होइन। तर धेरै किताबहरू चाहिँ अब ध्यानको किताबहरू लेख्न त लेखिरहेको पनि छु होइन। तर चाहिँ अब प्रकाशनमा ल्याउनको निमित्त अलिकति समय चाहिँ लाग्ला। तर लेख्न चाहिँ छाड्नुहुन्न, लेखिरहनु पर्छ धर्मको कुराहरू। तपाईँको बरु तपाईँ मरेर जानुहुन्छ, तपाईँ बितेर जानुहुन्छ, तपाईँ परलोक दिवंगत भएर जान्छ, तर तपाईँको जुन कीर्ति छ, त्यो जुन कीर्तिमा तपाईँको नाम छ, त्यो कहिले पनि मर्दैन, कहिले पनि जीर्ण हुँदैन। यो पञ्चस्कन्ध यो रूप होइन, यो शरीर जीर्ण भएर खरानी भएर जान्छ, तर तपाईँको त्यो कृति त खरानी हुँदैन नि। त्यसैले चाहिँ मरेर पनि बाँचिरहने कार्य हो कि त्यो, यो महाकुशलहरू भनेको चिज होइन। अब यो पुस्तकहरू प्रकाशन गर्नु चाहिँ अझै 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 धेरैलाई चाहिँ लाभ हुने विषयवस्तु हो। यो पनि भयो। अब 6औं नम्बर भनौँ, अब 6औं नम्बरमा खेत दानञ्च। अब खेत दानञ्च भने के, खेत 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 भनेको पाली भाषामा त खेत भयो नि त। अब खेत दानञ्च भनेको त दान गर्ने होइन। अब दान गर्ने भनेपछि खेत भनेको मतलब जग्गा। के को लागि जग्गा त भन्दाखेरि अब तपाईँले चाहिँ धर्मको लागि कसैले जग्गा दान गर्छ, स्थान दान गर्छ भने त्यो पनि महाकुशल भयो। त्यो जग्गा भएपछि न हामीले बिहार दान गर्न बिहार निर्माण गर्न सकिन्छ। अनि बिहार निर्माण भएपछि भिक्षुहरू चाहिँ बिहार हुन्छ, भिक्षुहरू बस्नुहुन्छ। भिक्षुहरू बसिसकेपछि धर्मको कार्य हुन्छ। धर्मको कार्य भनेपछि त्यहाँ दान हुन्छ, त्यहाँ शील हुन्छ, त्यहाँ ध्यान भावना हुन्छ, धर्म देशना हुन्छ, धर्म साकच्चा हुन्छ, सत्सङ्गत हुन्छ, धर्मको चाहिँ विभिन्न चाहिँ कार्यहरू त्यहाँ सम्पादन हुन्छ। त्यसको लागि चाहिँ अब खेत यानि जग्गा जमिन दान गर्नेलाई पनि महाकुशलमा गनिन्छ। अब नेपालमा पनि धेरै यो अब श्री सिद्धि मङ्गल बुद्ध विहार पनि धेरै दाताहरूले जग्गा दान गरिरहेको स्थान हो। यो एकजनाले मात्रै होइन, यहाँ धेरै दाताहरू छ यो जग्गाको। यत्रो चाहिँ हाम्रो करिब करिब चाहिँ 1 रोपनी जतिमा बनेको छ यो बिल्डिङ चाहिँ। त्यतिमा चाहिँ तपाईँको चाहिँ धेरै यो चाहिँ पाटन साइडको दादाहरू होइन, यता थसीको दादाहरू होइन, अनि यता हाम्रै उपासक उपासिकाहरूले पनि आर्थिक सङ्कलन गरेर जग्गै किनेको। त्यो सबै जग्गाहरू गर्दाखेरि 1 रोपनी चान्चुन जग्गा चाहिँ छ हाम्रो श्री सिद्धि मङ्गल बुद्ध विहारमा। त्यो पनि चाहिँ केही
भाग चाहिँ किनेको छ, धेरै मात्रामा दान गरेको छ। यसरी चाहिँ जग्गा दान गर्नु पनि श्रद्धा चित्त राखेर यसरी दान गर्नु, जग्गा दान, जमिन दान गर्नु पनि तपाईँको चाहिँ महाकुशल हो। यो पनि बुझिराख्नुपर्छ। कतिवटा भयो फेरि लास्टमा सोध्छु नि म, फेरि नआयो भने त फेरि कान सुनाउनु पर्ला होइन। अब चाहिँ 6 वटा त गइसक्यो हाम्रो। अब त्यसपछि अर्को तपाईँको चाहिँ महाकुशल भनेको चाहिँ बुद्धस्स प्रतिमा करनम्पी छ भनेको चाहिँ पाली भाषाबाट भनेको के हो त भने बुद्धस्स प्रतिमा भनेको बुद्ध भगवानको प्रतिमा करनम्पी छ, त्यसलाई चाहिँ बनाउने यानि निर्माण गर्ने, प्रतिष्ठा गर्ने होइन। जस्तै बुद्ध प्रतिमा भनिसकेपछि भगवान बुद्धको प्रतिमा, त्यसमा चैत्यहरू होइन। अब हाम्रो नेपाली भाषाबाट शिवा चैत्यहरू होइन। अब भगवान बुद्धको प्रतिमा भएको जुनसुकै चिजहरू पनि स्थापना गर्दाखेरि चाहिँ त्यो पनि एक किसिमको महाकुशलमा पर्छ। जस्तै बिहारहरूमा पनि तपाईँको चाहिँ हामी जाने बित्तिकै भगवान बुद्धको प्रतिमा भयो भने हाम्रो शिर निहुरिन्छ, अभिमान हाम्रो चुर हुन्छ, हामी घुँडा टेक्छौँ, हात जोड्छौँ, हाम्रो मन कोमल हुन्छ। त्यसपछि हामीले पञ्चाङ्ग वन्दना गर्छौँ, भगवान बुद्धप्रति हामीले श्रद्धा राख्छौँ, गौरव राख्छौँ, आदर राख्छौँ। त्यति मात्रको कार्यले पनि बिहारमा जानुभयो भने त्यति मात्रको कार्यले पनि तपाईँलाई कति पुण्य लाग्छ। जसले गर्छ त्यो त्यसले लाग्छ। जस्तै अहिले स्वयम्भू नाथ होइन भनेर भनिएको छ। अब चाहिँ स्वयम्भूमा गयो भने त्यो जुन स्वयम्भू चैत्य महाचैत्य त्यो नभएको भए हामी त्यहाँ घुम्न जाँदाखेरि त्यति हामीलाई मनमा त्यस्तो एउटा चाहिँ धार्मिक स्वभाव, धार्मिक चाहिँ तरङ्ग भाइबहरू हाम्रो हृदयमा जाँदैन नि। त्यो भएको कारणले हामी भगवान बुद्धलाई यसो हेरेँ, त्यो महाचैत्यलाई हेरेँ, अनि हाम्रो शिर पनि निहुरिन्छ, अनि भगवान बुद्धलाई पनि सम्झिन्छ। त्यो प्रतिमा नभएको भए तपाईँले कति पुण्य प्राप्त गर्नु सक्ने अवसरहरू त घुम्छ, घुम्दैन, धेरै घुम्छ नि तपाईँको चाहिँ। कसैले एउटा चाहिँ दियो बाल्ला, कसैले एउटा धुप बाल्ला, त्यो धुपै बालेर दियै बालेर निर्वाण प्राप्त हुने त होइन, तर निर्वाण प्राप्त हुनको निमित्त त्यो दियो बाल्दाखेरि, त्यो चाहिँ धुप बाल्दाखेरि जुन हाम्रो मन चाहिँ जुन कोमल हुन्छ, जुन मन हाम्रो चाहिँ श्रद्धा भावले व्याप्त हुन्छ, त्यो पनि महान कार्य हो नि त। के तपाईँले धुप चलाउँदाखेरि यसो गर्नुहुन्छ कि अलिकति मजाले चाहिँ श्रद्धा राखेर यसरी गर्नुहुन्छ, दियो यसरी चलाउनुहुन्छ, जल चलाउनुहुन्छ, त्यो बुद्धको प्रतिमा, त्यो चैत्य, त्यो भगवान बुद्धको मूर्ति भनौँ अहिलेलाई होइन, प्रतिमा भएकै कारणले तपाईँले गर्न सक्नुभयो नि त। तपाईँको संस्कार बन्छ। ए भगवान बुद्धलाई देखेपछि हामीले शिर निहुराउनु पर्छ, हात जोड्नु पर्छ, घुँडा टेक्नु पर्छ, वन्दना गर्नुपर्छ। त्यो एक किसिमको चाहिँ सम्यक संस्कार बन्छ नि। तपाईँको 10 वटा औँला जोडिन्छ। हाम्रो यो औँलाहरू कस्ता कस्ता चाहिँ राग द्वेष मोह भ्रष्टाचारी अभिमानी घमण्डीहरूको अगाडि चाहिँ हामीले चाहिँ हात जोडेर जीवनयापन गर्न सकिने, अनि भगवान बुद्धको प्रतिमा अगाडि चाहिँ हात जोड्न त नसकिने। जो व्यक्तिले संसार उद्धार गरे, त्रिलोक उद्धार गरे, त्यस्ता व्यक्तिहरूको अगाडि हात जोड्न पाउनु पनि त्यो सौभाग्यको विषय हो। तर हाम्रो हात चाहिँ भगवान बुद्धकोमा कहिलेकाहीँ नजोड्न पनि सकिन्छ। बरु चाहिँ नेताहरू के चाहिँ मान्छेहरू होइन, जस्तो सुकै होस्, उसको अगाडि चाहिँ यसरी हात जोडेर बस्छ हामी। त्यस्तो मान्छे राग द्वेष मोहले लिप्त भएको मान्छेलाई त गर्नुहोस्, तपाईँ चाहिँ तपाईँको चाहिँ मनले चाहिँ चाहन्छ भने गर्दा हुन्छ। त्यो त्यस्तालाई त गर्नुपर्छ भने भगवान बुद्ध ए बाबा, भगवान बुद्ध भनेको त मनुष्य देव ब्रह्माहरूको गुरु शास्ता। तपाईँले दिनै पूजा गरिरहेको देवताहरूले पनि पूजा गर्ने भगवान बुद्ध। हामीले देवता भनेर चाहिँ महान चाहिँ जात्रा पात्रा गरिरहेका ती देवताहरूले पनि घुँडा टेकेर हात जोड्ने भगवान बुद्ध। अनि हामीले जोड्नु पर्दैन?
त्यो भगवान बुद्धलाई चाहिँ हात जोडेर हामी दास भन्ने त होइन नि। उहाँको गुण हाम्रो जीवनमा पनि त्यसरी नै धारण गर्न सकेर हामी पनि महान हुन्छ। हामी त अर्काको दास बन्ने हात जोड्न तयार हुन्छ, महान बन्नको निम्ति हात जोड्न तयार हुँदैन। त्यो चाहिँ विडम्बना छ। नबुझेर, बुझेपछि त त्यस्तो हुँदैन। त्यसैले चाहिँ तपाईँ थाइल्यान्डमा जानुहोस्, तपाईँ श्रीलङ्कामा जानुहोस्, तपाईँ बर्मामा जानुहोस्। त विशेष त म बर्माको कुरा गर्छु है, किनभने म बर्मामा बसेको भएर मलाई त बर्मा साह्रै प्यारो लाग्छ। किन त भन्दाखेरि बर्मामा जता गए पनि भगवान बुद्धको प्रतिमा चैत्यहरू भनेको नभएको ठाउँ हुँदैन के, नभएको ठाउँ नै हुँदैन। त्यस्तो छ बर्मा। तपाईँ बर्मामा गएर बगाँ भन्ने ठाउँमा जानुहोस्, ल सक्यो। त्यस्ता चैत्यहरू त फाँट भने फाँट। हाम्रो तराईमा त्यो धानका बालाहरू जस्तै बगामा त्यस्तो चैत्यको फाँट तपाईँले चाहिँ नपत्या। तपाईँले चाहिँ हेर्नुहोस् न, त्यहाँ युट्युबमा गएर बगाँ भनेर टाइप गर्नुहोस्, त्यहाँ चैत्यको त्यहाँ फाँट आउँछ। त्यहाँ म आफू त अचम्मित भएँ। त्यो टावरमा गएर हेरेको, कहिले नखोल्ने रे, कसैलाई नपठाइरहेको रे। अब हाम्रो भाग्य भएको भन्ने हो कि होइन, हाम्रो संस्कार पुण्य भएको भन्ने हो। हामी गएपछि त खोल्यो त। ओहो, हामी त नेपालबाट आएको भनेको त खोलेछ। त्यहाँबाट चाहिँ गएछ। म त झर्नै मन नलागेको कि त्यो टावर छ त्यहाँ। यसो हेर्दाखेरि त यो सपनामा पनि त्यति राम्रो राम्रो चिज देखिँदैन होला कि, साँच्चै कि त्यो आँखाले देखेको। अब तपाईँहरूलाई भन्यो भने भन्दैले धेरै कुरा गरे जस्तो लाग्ला, तर होइन कि। मैले अहिले जति भनिरहेको छु नि, तपाईँ त्यहाँ पुगेपछि त भन्दैले त अलिकति मात्र भन्नुभएको रहेछ, यहाँ त यत्रो रहेछ भन्नुहुन्छ तपाईँ। त्यस्तो छ त्यहाँ। त्यही भएर चाहिँ जताततै गाडीमा जाओस् भगवान बुद्ध देखिन्छ। यसो गर्छ, सानो सानो बच्चाहरूले पनि यस्तो वन्दना गर्छ, कति संस्कारी। अनि त्यसरी चाहिँ वन्दना गर्ने, शिर निहुर्ने, कोमल मन राख्ने त्यस्तो संस्कार भएको छोराछोरीहरूले चाहिँ आमा बुबा भनेको त त्यहाँ त देवता हो। त्यहाँ देवता भन्दा महान राखिएको सबै त्यहाँका चाहिँ छोराछोरीले त्यसरी चाहिँ संस्कार जानेको हुन्छ। अनि आमा बुबाहरू जति जति वृद्ध भएर जान्छ, आमा बुबा अशक्त भएर जान्छ, त्यति त्यति चाहिँ छोराछोरीले आमा बुबालाई सेवा गर्छ त्यहाँ। जस्तै तपाईँको आमा बुबाले बच्चा बेलामा सानो छँदाखेरि जति कति केयर गर्छन्, ठुलो भएर आउँदाखेरि त्यति केयर गर्नु आवश्यक छैन। जति सानो हुन्छ त्यति धेरै केयर गर्छ। जति बिरामी हुन्छ, अशक्त हुन्छ, त्यति आमा बुबाले छोराछोरीको केयर गर्छ। हो, त्यही गुण सम्झेर आमा बुबा झन् वृद्ध भयो, अशक्त भयो भने छोराछोरीले झन् झन् केयर गर्छ। अब हाम्रोमा त त्यस्तो संस्कार नभएको कारणले आमा बुबा बलियो हुन्जेल चाहिँ आमा बुबाको चाहिँ काखैमा बस्छ, आमा बुबाको चाहिँ यो के भन्छ, यो काँधमै बस्छ, टाउकोमै बस्छ हामी। अनि आमा बुबा वृद्ध भयो भने चाहिँ ठ्याकुचामा राख्छ, के कुनामा गएर राख्छ। त्यहाँबाट पनि असजिलो भएर चाहिँ वृद्धाश्रममा पनि फाल्दा लान्छ। यो बुढाबुढीहरू यो जीर्ण भएको काम छैन भन्छ कि। झन् उनीहरूको लागि छोराछोरीहरू झन् आवश्यक भएको बेलामा छोराछोरीले त्याग दिन्छ। आमा बुबाको सही मूल्याङ्कन छोराछोरीहरू रोगी हुँदाखेरि, छोराछोरीहरू सानो हुँदाखेरि आमा बुबाको मूल्याङ्कन हुन्छ। छोराछोरीको कहिले मूल्याङ्कन हुन्छ त भन्दाखेरि जब उसलाई जन्म दिने आमा बुबाहरू वृद्ध अशक्त हुन्छ, तब छोराछोरीहरूको मूल्याङ्कन हुन्छ। अब सबै बलियो भइरहेको बेलामा मूल्याङ्कन गरेर खासै अर्थ छैन। बलियो भएको बेलामा त सबै छ, सबै आफन्त हुन्छ। तपाईँलाई चाहिँ दुःख पर्दाखेरि, तपाईँ अशक्त हुँदाखेरि, तपाईँ बिरामी हुँदाखेरि पो को आफ्नो को परायो भन्ने छुट्टिने त त्यति बेला हो नि। त्यसैले चाहिँ आमा बुबाले जन्माएका छोराछोरीहरू पनि सही छोराछोरी हो कि होइन भन्ने कुराको परीक्षा भनेको त वृद्ध अवस्थामा हुन्छ। आमा बुबाहरू वृद्ध भयो भने छोराछोरीको परीक्षा हुन्छ तपाईँको, होइन। अब तपाईँ पनि अब बलियो छ अहिले त छोराछोरीको परीक्षा गरे पनि केही छैन। त्यो तपाईँ वृद्धा बिरामी, होइन, दुःख पर्दाखेरि थाहा हुन्छ। सब परीक्षा हुन्छ यो संसारमा, सबको परीक्षा हुन्छ।
अब परीक्षामा फेल भयो भने फेल, पास भयो भने पास, त्यस्तो। त्यसैले चाहिँ एउटा बच्चादेखि नै मैत्रीको, करुणाको, आदर सत्कारको, कोमलताको, हैन, तपाईको संस्कार विकास गर्नको निमित्त पनि हामीले यो चैत्यहरू, यो बुद्ध प्रतिमाहरू चाहिँ अवश्य पनि स्थापना गर्नुपर्छ। तपाईको घर घरमा गर्नुपर्छ। तपाईको चाहिँ जसरी चाहिँ हामीलाई चाहिँ पहिला कुल देवता भनेर चाहिँ राखिन्छौँ नि, तपाईँको घरमा अरू देवता नराखेको पनि कमसे कम कुल देवता राख्नुपर्छ भनेर चाहिँ राखिराखेको हुन्छ। भगवान बुद्ध हो कुल देवता हाम्रो, साँच्चै भन्ने हो भने। त घर घरमा भगवान बुद्धलाई चाहिँ हामीले चाहिँ कुल देवताको रूपमा भए पनि तपाईँले चाहिँ भगवान बुद्धलाई थाप्न गर्नुपर्छ। र हरेक दिन उठेर तपाईँले पानी चढाएर, धूप चढाएर भगवान बुद्धको सामुन्ने बसेर तपाईँले पञ्चशील ग्रहण गर्नुपर्छ। अनि त्यो तपाईँको त्यो देवताले पूजा गरेको भन्ने कि तपाईँले चाहिँ सत्कार गरेको भन्ने, त्योबाट तपाईँले चाहिँ फल पाउनुहुन्छ। अब पञ्चशील लिएर गएपछि त जीवनमा चाहिँ चोरी नगर्ने, हत्या हिंसा नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने भनेर चाहिँ बिहान उठ्ने बित्तिकै तपाईँले आफैलाई चाहिँ अधिष्ठान गराइसकेपछि, सङ्कल्प गराइसकेपछि, वाचा गराइसकेपछि तपाईँको दिनभरि तपाईँको चाहिँ जीवन चाहिँ शीलले सम्पन्न भएर यापन गर्न सकियो भने सबैको प्रिय हुन्छ, सबैको विश्वासिलो हुन्छ, सबैको मन जित्न सकिन्छ र कार्यलाई पनि पूर्ण रूपमा सम्पादन गर्न सकिन्छ। र त्यस्ता मान्छेहरू अमनुष्यहरूको पनि प्रिय, मनुष्यहरूको पनि प्रिय, देवताहरूको पनि प्रिय, सबैको प्रिय प्रिय, विश्वासिलो, सदाचारी, हैन, शीलवान भइसकेपछि त अनि तपाईँको जीवन सफल हुँदैन त? तपाईँको जीवन फल्दैन, फुल्दैन? हो, त्यसको लागि हामीले त्यो गुण स्मरण गर्नको निमित्त बुद्ध प्रतिमा, चैत्यहरू जसको गुण स्मरण गर्न योग्य छ त्यस्ताको प्रतिमा, त्यस्ताको चैत्य निर्माण गर्नुपर्छ भनेर त भगवान बुद्धले नै भन्नुभएको छ नि त। भगवान बुद्धहरूको प्रतिमा बनाउन योग्य छ, तपाईँको अरहन्तहरूको प्रतिमा बनाउन योग्य छ, अग्र महाश्रावकहरूको प्रतिमा बनाउन योग्य छ, तपाईँको चक्रवर्ती राजाहरूको चाहिँ प्रतिमा बनाउन योग्य छ। त भगवान बुद्धले त भन्नै भएको छ त। त कोही चाहिँ धर्मको अभ्यास गर्ने भनेर चाहिँ कसैले चाहिँ बुद्धको प्रतिमालाई पनि ट्याकुचामा राख्छ कि कति विडम्बना। फेरि बुझेकै छैन बिचराहरूले प्रतिमाको कति अर्थ छ। त्यो प्रतिमा र चैत्यको अर्थ बुझ्ने बित्तिकै तपाईँ बिहान उठ्ने बित्तिकै भगवान बुद्धको सामुन्ने बसेर एकपल्ट हात जोडेर घोडाले टेकेर वन्दना नगरिकन तपाईँको जीवन दिनचर्या सुरु हुँदैन। ल, सुरु हुँदैन। त्यो प्रतिमा भनेको त एउटा चाहिँ भगवान बुद्धको गुण सम्झिनको निमित्त हेतु हुन्छ नि, भगवान बुद्धको त्याग सम्झिनको निमित्त हेतु हुन्छ नि, आधार हुन्छ नि। भगवान बुद्धको पारमिता, तपाईँले चाहिँ भगवान बुद्धलाई चाहिँ बुद्धानुसति भन्ने ध्यान भावना छ कि छैन? बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, त्यागानुसति, देवानुसति, आनापानसति, कति छ? 6 सति, 10 वटा छ। त बुद्धको गुण हैन सम्झिनको निमित्त पनि हामी चाहिँ कहिले काहीँ चाहिँ ध्यान बस्दा सकिएन भने त्यस्ता मान्छेलाई भगवान बुद्धको प्रतिमा त देखाइरहनु पर्छ। ल, अन्यमा चाहिँ ध्यान नदेऊ, तिम्रो मन साह्रै चञ्चल भयो र भगवान बुद्धको प्रतिमालाई हेरेर बस भनेर पनि त राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ श्रद्धा चरित्र भएका व्यक्तिहरूलाई बुद्धानुसति गराउनुपर्छ, देवानुसति गराउनुपर्छ। तपाईँको चाहिँ श्रद्धा चरित्र भएकाहरूलाई। अनि त्यसैले चाहिँ ध्यान भावना गर्दाखेरि पनि कहीँ कतै चाहिँ औषधि उपचार गर्दाखेरि चाहिँ त्यो बुद्ध प्रतिमा पनि ध्यान भावनाको औषधि बन्छ। त्यो हामीले अनुभव गरेको छु क्या, हामीले अनुभव गरेको छु। किन त भन्दाखेरि हामी त त्यस्तै अनुभव गरेर आएको हो नि त। हाम्रा गुरुहरूले त्यसरी नै गराउँछ। त्यसैले चाहिँ तपाईँको चाहिँ टोलमा
हैन। पार्कमा म मात्र यो देशको राजा भइदिएको भए त यो डाँडा काँडाहरू कुनै पनि खाली हुँदैन। ल भगवान बुद्धकै प्रतिमा राखिदिन्छु ठुल्ठुला। तपाईँ बर्मामा जानुहोस् न, त्यसरी राखिएको छ। त त्यसरी चाहिँ डाँडा काँडामा त्यसरी चाहिँ तपाईँले भगवान बुद्धको प्रतिमा राखेपछि एक त त्यो प्रतिमा चाहिँ बनायो भने चाहिँ एक त रोजगार पाउने भयो नेपाली जनताहरूले, ठुल्ठुला पार्क बनाउने के तपाईँको, एक त रोजगार पायो र अर्को के हो त भन्दाखेरि भगवान बुद्ध जन्मिएको यो राष्ट्रमा एउटा पहिचान पनि बन्यो कि यो देश बुद्धको देश हो। पहिचान बन्यो। त पहिचान मात्र बन्यो त भन्दाखेरि भगवान बुद्धको शिक्षा भनेको त पञ्चशील हो नि। त्यो पञ्चशील त्यहाँ लेखियो, सबैले जानियो बुझियो। त्यो भगवान बुद्धले देशना गर्नुभएको पञ्चशील भनेको बुद्धको शिक्षालाई अनुसरण गर्नेहरूको लागि मात्र होइन। त्यो त हिन्दूहरूको लागि, बौद्धहरूको लागि, क्रिस्चियनहरूको लागि, मुस्लिमहरूको लागि, देवताहरूको लागि, ब्रह्माहरूको लागि, नाग गरुड यक्ष गन्धर्व किन्धर्व साराको लागि। अब त्यस्तो शिक्षा पनि त्यहाँ चाहिँ प्रचार गर्ने, त्यो पनि एक किसिमले चाहिँ कति राम्रो हुन्छ। र भगवान बुद्धलाई देखेपछि भगवान बुद्धको त्याग तपस्या पारमिता तपाईँले चाहिँ जान्नुहुन्छ बुझ्नुहुन्छ, मनमा श्रद्धा आउँछ र वन्दना गर्ने परम्परा चल्छ। भगवान बुद्धलाई चाहिँ बत्ती चढाउने, धूप चढाउने, जल चढाउने, कमसे कम भगवान बुद्धले देशना गर्नुभएको शिक्षालाई आचरणै नगरे पनि कमसे कम बुद्धको नजिक त पुग्यो, बुद्धको संस्कार त वृद्धि भयो तपाईँको। त संस्कार वृद्धि हुँदै हुँदै गर्दाखेरि त भोलि पर्सि त संस्कार वृद्धि हुने मान्छेले भोलि पर्सि त सम्यक संस्कार वृद्धि हुनेले चाहिँ सम्यक मार्गमा त लागिहाल्छ नि। तपाईँले सानो बच्चालाई बिहारमा लगेर कति मान्छेले चाहिँ औँला समाएर ल्याउँछ तपाईँको, त बच्चालाई के पनि थाहै छैन। भगवान भन्तेहरूले चाहिँ देशना गरेको धर्म पनि उसले सुन्दाखेरि पनि बुझ्दैन। तर उसको चाहिँ एउटा के बन्छ त भन्दाखेरि उसले ज्ञानै लिन नसके पनि उसको सम्यक संस्कार चाहिँ बन्छ। बुद्धहरूको अगाडि जाने, भन्तेहरूको अगाडि जाने, हात जोड्ने, बिन्ती गर्ने, दान गर्ने, त्याग गर्ने सिक्छ कि। बच्चाको बेलामा त्यसरी त्याग गर्ने सिकाउनु भयो भने त्याग चित्तमा चाहिँ हुर्केको बच्चाले लोभ गर्दैन, भोलि पर्सि तपाईँको द्वेष बढाउँदैन। नत्र तपाईँले त्यसले त्याग गर्न सिकाउनु भएन भने छोराछोरीलाई भोलि पर्सि तपाईँको छोराछोरीहरूले लिने मात्रै सिक्यो भने त तपाईँको चाहिँ आमा बुवाको पनि यो घाँटी समाएर लिन आउँछ। सिकाएकै लिने, त्याग गर्ने सिकाएकै छैन त आमा बुवाले, अनि चाहिँ कठालो समाएर अनि चाहिँ आमा बुवालाई पनि ल्याऊ भन्न आउँछ। अनि त्यति बेला आमा बुवाले आँखाबाट आँसु झारेर के गर्ने? त्यो आमा बुवाले त्यो छोराछोरीलाई सिकाएकै लुट्ने, सिकाएकै जम्मा पार्ने, सिकाएकै लिने मात्र, कहिले त्याग सिकाएको छैन। हो त्यो हो संस्कार भनेको, होइन? त्यसरी चाहिँ यो बुद्धको प्रतिमाको महत्त्व त असीम छ, असीम छ। चैत्यहरू असीम छ त्यसको चाहिँ अर्थ। त्यसैले श्री सिद्धिमङ्गल बुद्ध विहारमा पनि बुद्ध प्रतिमाहरू पनि धेरै छ। चिबा छ, चैत्य छ, दादाहरूले चाहिँ दान गरेको छ। यता कौशीमा चैत्य, जमिनमा चिबा, ओहो भित्र चाहिँ हलमा बुद्ध प्रतिमाहरू, ओ यहाँ पनि छ, चैत्यमा पनि। यो मुख्य बुद्ध हो, मैले ल्याइरहेको मात्र हो। चैत्यको यो पनि एकजना दाताले दान गरेको हो। र त्यसरी चाहिँ बर्मामा त्यसरी चाहिँ डाँडा डाँडामा त्यसरी निर्माण गर्छ, होइन? एक त अब रोजगार पायो र अर्को के हो त भन्दाखेरि पर्यटन पनि विकास हुन्छ कि। आन्तरिक पर्यटन र बाहिरी पर्यटन, त्यो पर्यटन विकास गर्ने भयो भने अहिले तपाईँको स्वयम्भू हाम्रो खास्ती बौद्ध, त्यहाँ पनि मान्छेहरूको आन्तरिक र बाह्य पर्यटन कति आउँछ। त्यो पर्यटनले गर्दाखेरि चाहिँ कति आर्थिक चाहिँ हाम्रो राष्ट्रको आर्थिक कति मजबुत हुन्छ। यो डाँडा काँडा भरि मैले चाहेको भए, म राजा भइदिएको भए त डाँडा काँडामा ठुल्ठुला भगवानहरू निर्माण गरिदिन्थेँ म त। त्यहाँ त
भगवान बुद्धको चाहिँ शान्ति पार्क होइन, मैत्री पार्क, शान्ति पार्क, करुणा पार्क, बुद्ध पार्क है। भगवान बुद्धको चाहिँ एकदम ओजपूर्ण त्यो शब्दहरूको नामाकरण गरेर चाहिँ त्यहाँ चाहिँ बढाइदिने। विदेशीहरू आएपछि त्यस्तो ठाउँमा नगइकन सुख हुन्छ। अनि ए बुद्धको देश। अहिले त तपाईँ बर्मामा गयो भने भगवान बुद्ध लुम्बिनीमा जन्मिनु भएको भन्छ, तर हेर्दाखेरि त बर्मामा जन्मेको हो कि क्या हो भन्ने तपाईँलाई लाग्छ त्यहाँ गयो भने चाहिँ। किन त भन्दाखेरि घर घरमा बुद्ध, टोल टोलमा बुद्ध, सहर सहरमा बुद्ध, नगर नगरमा बुद्ध, जङ्गल जङ्गलमा बुद्ध। तपाईँको बुद्धै बुद्ध क्या, बुद्धै बुद्ध। अब हाम्रो चाहिँ भगवान बुद्ध जन्मेको यो देशमा लुम्बिनीमा गयो भने तपाईँले चाहिँ लुम्बिनीको मान्छेहरूलाई चाहिँ बुद्ध भनेको के हो जीवन थाहा छ? थाहा छैन। दुःखको कुरा होइन, धेरै दुःखको कुरा हो नि त होइन। नेपालको तपाईँको काठमाडौँ उपत्यकामा अलिकति बुझिरहेको त छ, तैपनि अब सही मानेमा अझै बुझ्न गाह्रो छ होइन। तर चाहिँ काठमाडौँ बाहिर पनि अब धेरै ठाउँमा चाहिँ भगवान बुद्धको चाहिँ अब त्यो शिक्षाहरू त फैलिएको त छ, तर अझै बाँकी छ उपासक उपासिकाहरू नेपालमा। यस्तो सानो हाम्रो होइन, अब संसारको हिसाबबाट सानो, तर सानो देश भए पनि त मन त ठुलो देश हो नि त यो हाम्रो। भगवान बुद्ध जन्मेको देश भनेपछि ठुलो भएन। संसारलाई सुख शान्ति दिने चाहिँ शिक्षा दिनुभएको चाहिँ भगवान बुद्ध जन्मिनु भएको देश भनेपछि देशको भौगोलिक रूपमा चाहिँ सानो होला, तर हामी आध्यात्मिक रूपमा त विशाल पो छ त, कसैलाई नसकिने। अनि यस्तो धर्म भएको, यस्तो शिक्षा भएको, यस्तो चाहिँ मार्ग भएको देशमा पनि यो नाना थरीकाको यो धर्म त्यो धर्म, म त भन्छु चाहिँदै चाहिँदैन कि। त भगवान बुद्ध हाम्रो देशको होइन त नेपालीहरूले गर्व गर्छन् भने उहाँको भगवान बुद्ध जन्मेको देशमा म जन्मेको भएर गर्व मात्रै गर्ने कि उहाँको शिक्षालाई पनि अनुसरण गर्ने? सबले गर्नुपर्छ, सबले। म राधा भइदिएको थिएँ, हरेक स्कुल कलेज सबमा बुद्ध शिक्षा अनिवार्य गरिदिन्थेँ। भगवान बुद्धको चाहिँ हरेक शिक्षाहरू चाहिँ बच्चादेखि सिकाउँथेँ म त। अहिले त चाहिँ बिहारमा परिति शिक्षा भएर चाहिँ विश्व महासङ्घको नेतृत्वमा चाहिँ यो चलिरहेको छ। यो पनि एउटा चाहिँ प्लस पोइन्ट हो वास्तवमा चाहिँ। त्यो सिकाउनै पर्छ उपासक उपासिकाहरू। त्यसैले तपाईँको छोरा छोरीहरूलाई चाहिँ जन्मेदेखि नै भगवान बुद्धको प्रतिमामा अगाडि ल्याएर तपाईँले संस्कारी बनाउनुको निमित्त, चैत्यको अगाडि लगेर तपाईँले संस्कारी बनाउनुको निमित्त चाहिँ बार बार लानुहोस्। यद्यपि त्यो सानो बच्चाले बुझेको हुँदैन त्यो प्रतिमा के हो कसो हो, बिस्तारै उसको संस्कार वृद्धि हुँदै, आयु वृद्धि हुँदै, विकास दिमाग विकास हुँदै जाँदाखेरि चाहिँ अनि उसले चाहिँ त्यही चाहिँ सम्यक संस्कारमा हिँडेपछि त भगवान बुद्धको संस्कार भनेको चाहिँ आमा बुवाले देउता मान्ने संस्कार, मान्छे भएर जन्मिसकेपछि मानवता विकास गर्नुपर्ने संस्कार होइन, आफ्नो लागि मात्र होइन पर हित उपकारको लागि जिउनु पर्ने संस्कार। ओहो, दुःखबाट मुक्त हुनुपर्ने मार्गमा हिँड्नुपर्ने संस्कार। अनि महान भएन हो। त्यसैको लागि यो चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ बुद्ध प्रतिमा चैत्य निर्माण गर्नुपर्छ। यो डाँडा डाँडामा सारा यो उपत्यकाको डाँडा डाँडामा चाहिँ निर्माण गरिदिनुपर्छ, ताकि विदेशीहरू त यो नेपालमा यति ओइरियोस् कि संसारको सबभन्दा चाहिँ पर्यटन चाहिँ ओइरिने ठाउँ होस् न यो। अनि पो विकास हुन्छ देश। हाम्रो नेपाल त कति सुन्दर पर्यटन विकास गर्यो भने त हाम्रो नेपाल त 5-10 वर्षमा त कहाँबाट कहाँ पुग्छ त। यो 1 वर्ष 2 वर्ष भन्दा भन्दै मै बुढो हुन लागिसक्यो। अहिलेसम्म मैले त्यही एउटा चाहिँ विकास भएको भनेको यो नेटको, यो चाहिँ तपाईँको मोबाइलको अलिकति यो भएको होइन। त्यो पनि नेपालले होइन कि अब सांसारिक रूपमा नै विकास भएको हेर्न पाएको। अरू त के हो र, त्यस्तै हो। अरू त के पनि खासै त्यति साह्रो परिवर्तन त छैन, धेरै नै भयो भन्ने, तर अलिअलि त हरेक ठाउँमा त भएको त छ होइन। त्यसैले चाहिँ अष्टमहाकुशलहरूमा यो बुद्ध प्रतिमा चैत्य स्थापना गर्नु त्यो पनि के रहेछ त महाकुशल रहेछ।
भाषाको बाचिका तपाईँले यो डाँडा डाँडामा गएर चाहिँ भगवान बुद्ध स्थापना गर्नु नसके पनि घर घरमा तपाईँको घरमा बुद्ध प्रतिमा हुनुपर्छ अनिवार्य रूपमा। र आफ्नो छोराछोरीले बुद्ध प्रतिमा अगाडि घुँडा टेकेर वन्दना गर्न सिकाउनुहोस्। बिहानदेखि धूप चढाउने, बत्ती चढाउने, जल चढाउने सिकाउनुहोस्। त्यो संस्कार दिएको हो। अनि पो तपाईँ चाहिँ भगवान बुद्ध जन्मिएको देशको नागरिक भयो त। अब बुद्धै छैन, भगवान बुद्ध जन्मेको देशको नागरिक। मैले चाहेको भए त यो संसद भवनमा त भगवान बुद्ध ट्याग राख्थे। हरेक कार्यालय, सरकारी कार्यालयमा भगवान बुद्ध नभइकन, भगवान बुद्धलाई पञ्चशील धारण नगरिकन, त्यो प्रतिमा अगाडि घोडाले टेकेर चाहिँ वन्दना नगरिकन कुनै पनि कार्य गर्नै नपाउने। त्यो एउटा संस्कार विकास गर्थे मैले। त्यति मात्र गर्दाखेरि पनि भ्रष्टाचार गर्न चाहिँ डराउँछ के। आखिर त भनिन्छ नि तपाईँको चाहिँ भित्र हृदयले नि अनि नराम्रो काम गर्न थाल्यो भने सराप छ के उसले आफैले। ट्याक त्यसो काम गर्ने हो भनेर भन्न आफैले भन्नुहोस् न, होइन? अहिले त अब त्यस्तो शिक्षा त्यत्रो होइन सम्यक शिक्षा भएको यो राष्ट्रमा चाहिँ अब विडम्बना भनौँ न, भगवान बुद्धको शिक्षा अनुसार, पञ्चशील अनुसार राष्ट्र चाहिँ चल्न सकिरहेको छैन। कयौँ वर्षदेखि, कयौँ शताब्दी बित्यो। त्यसले पञ्चशीलमा चाहिँ अब होइन, अब शताब्दी भन्दा नि शताब्दी अगाडिदेखिसम्म पनि यो पञ्चशीलको चाहिँ तपाईँको शिक्षा अनुसार चाहिँ यो राष्ट्र चाहिँ नचलेको कारणले गर्दाखेरि अहिले हामीले दुःख भोग्नु परिरहेको। जब पञ्चशील भगवान बुद्धको शिक्षा अनुसार, बुद्ध जन्मिएको राष्ट्रमा बुद्धको शिक्षा अनुसार हामीले राष्ट्र चलाउनुहोस् त अहिलेका चाहिँ राजा बनाउँदाहरू, प्रधानमन्त्री बनाउँदा, मन्त्री बनाउँदा, सैनिक बनाउँदा, पुलिस बनाउँदा, शिक्षक बनाउँदा, कर्मचारी, डाक्टर, पाइलट, किसान सबैले भगवान बुद्धको शिक्षा अनुसार चाहिँ यो जीविका चलाउनु पर्छ। त संस्कार त्यसलाई चाहिँ विकास गर्नको निमित्त बुद्ध प्रतिमा, चैत्यहरू चाहिँ ठाउँ ठाउँमा स्थापना गर्नुपर्छ, ताकि बुद्धको प्रतिमा देख्ने बित्तिकै बुद्धको त्यागलाई स्मरण होस्, बुद्धको पारमिता गुण धर्मलाई स्मरण होस्, तपस्यालाई पारमिता हो, बुद्धको शिक्षालाई स्मरण होस्। त मलाई चाहिँ यो हाम्रो स्वयम्भू बौद्ध जाँदाखेरि क्या शीतल लाग्छ, आनन्द। त्यो भाइब्रेसनै अर्कै छ कि। त्यहाँ गएपछि हामीले चाहिँ ओहो यो त भगवान बुद्धको ठाउँ है, यहाँ चाहिँ नराम्रो सोच्नुहुन्न, नराम्रो बोल्नुहुन्न, नराम्रो गर्नुहुन्न भन्ने त्यो चाहिँ आपसे आप अटोमेटिक भन्छ नि, त्यसरी चाहिँ भाइब्रेसन आउँछ कि। तपाईँको हत्या गरिरहेको, हिंसा गरिरहेको त्यो ठाउँमा चाहिँ जानुहोस् त, अटोमेटिक तपाईँको यो चेतनाहरू चाहिँ हिंस्रक भएर आउँछ कि। तपाईँ मसानमा जानुहोस् त, मसानमा गयो भने अटोमेटिकली तपाईँलाई चाहिँ डर, त्रास, होइन, अलिकति नेवारी भाषाबाट छिज्या मिज्या भन्छ होइन, कस्तो कस्तो खाले त्यो भाइब्रेसन आइहाल्छ कि। तपाईँ डाँडामा जानुहोस्, अटोमेटिकली तपाईँले चाहिँ भाइब्रेसन अर्कै आउँछ। त त्यसैले हामीले छोराछोरीहरूलाई चाहिँ आपसे आप त्यस्तो एउटा चाहिँ सम्यक भाइब्रेसन निकाल्नको निमित्त भगवान बुद्ध चत्त राख्ने हो। बच्चालाई सिकाउने हो, धूप चढाउने, जल चढाउने, बत्ती चढाउने, वन्दना गर्ने, पञ्चशील धारण गर्ने, सबै सिकाउने। त्यसो भयो भने चाहिँ आमा बुवाले चाहिँ परीक्षामा पास हुन्छ क्या। भोलि पर्सि चाहिँ छोराछोरीहरू परीक्षामा पास हुन्छ कि। आमा बुवा वृद्ध भएपछि छोराछोरीहरूको परीक्षा हुन्छ। त्यसैले तपाईँको छोरालाई परीक्षामा पास, मेरो छोराछोरी परीक्षामा पास होस् भन्ने आमा बुवाले चाहनुहुन्छ भने अहिले नै छोराछोरीहरूलाई चाहिँ त्यस्तो सम्यक संस्कारहरू दिनको निमित्त तपाईँले तयारी गर्नुपर्छ है। नत्र भने तपाईँ बुढाबुढी भइसकेपछि छोराछोरीहरू चाहिँ परीक्षामा फेल भयो भने त तपाईँलाई पनि दुःख हुन्छ, तपाईँलाई नै चाहिँ शोक हुन्छ, तपाईँलाई नै भय हुन्छ, तपाईँलाई अन्तराय आउँछ। अनि त्यसैले चाहिँ अब विशेषतः यो बिहार भनिसकेपछि, ध्यान केन्द्रहरू भनिसकेपछि भगवान बुद्धको प्रतिमा म त अनिवार्य भन्छु। म त अनिवार्य छ। किन त भन्दाखेरि यो बिहारमा पनि हामीले भगवान बुद्धकै शिक्षा चाहिँ सिक्ने हो। ध्यान केन्द्र पनि भगवान बुद्धकै अभ्यासलाई अभ्यास गर्ने हो।
त्यो भगवान बुद्ध भनेको त हाम्रो शास्ता हो, हाम्रो गुरु हो। देवता र ब्रह्माहरूले पनि मान मर्यादा गर्नुपर्ने व्यक्तिलाई अब हामीले गर्नु पर्दैन। त हामी पनि उहाँकै शिक्षा अनुसरण गरिरहेको हो नि त, हामी पनि उहाँकै अभ्यास गरिरहेको हो नि त, उहाँ गरेर सिकाउनु भएको अभ्यास। त्यसैले चाहिँ कहिलेकाहीँ त्यो प्रतिमाले पनि हामीलाई एउटा भित्रै ऊर्जा चाहिँ प्रदान गर्छ है उपासक उपासक। यो कुरा चाहिँ याद राख्नु, हेक्का राख्नुहोस् यो कुरालाई चाहिँ। त्यसैले 7औं नम्बरमा यो बुद्ध प्रतिमा चैत्यहरू स्थापना गर्नु पनि महाकुशल हो, याद गर्नुहोस्। र अर्को अन्तिम महाकुशलहरू मध्येमा के पर्छ होला तपाईलाई याद छ? अब अन्दाज गर्ने हो, तपाईले अनुमान गर्ने हो, अब के होला भन्ने जस्तो लाग्ला। 1 नम्बर कठिन दान, दोस्रो नम्बर अस्त्र परिष्कार दान, त्यसपछि आवास दान, विहार दान, बुद्ध प्रमुख सङ्गदान, त्यसपछि धर्म पुस्तक प्रकाशन लेखन हैन, धर्मको कुराहरू प्रकाशन गर्ने लेख्ने, र खेत जग्गा जमिन दान, त्यसपछि बुद्ध प्रतिमा चैत्यहरू चाहिँ निर्माण गर्ने, प्रतिमा प्रतिस्थापन गर्ने। र अन्तिममा के छ त भन्दाखेरि उपासक उपासिकाहरू, महाकुशल मध्येको अन्तिम कुशल भनेको चाहिँ करणं वच्चकुतिया। पाली भाषामा त वच्चकुतिया भनेको के थाहा छ तपाईहरुलाई? र के होला? मै भन्नुलाई फेरि चाहिँ समय जाला फेरि हैन। अन्तिम कुशल भनेको चाहिँ शौचालय दान गर्ने, यानी चर्पी दान गर्ने, यानी तपाईहरुको भाषामा त सिधा भन्नेमा टोयलेट। उपासक उपासिकाहरूले भगवान बुद्धले यो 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 टोयलेट दान गर्ने विषयलाई पनि महाकुशलमा गनिएको छ। यो टोयलेट, यो चर्पी, यो शौचालय भनेको यति महत्त्व छ कि हाम्रो जीवनमा तपाईले कहिले पनि टोयलेट गर्न नपाएर तपाईले दुःख भोग्नु भएको छ कि छैन? मैले त दुःख भोग गरेको छु है। यो काठमाडौँमा यो जाँदाखेरि टोयलेट गर्ने ठाउँ नै हुँदैन के हाम्रो भिक्षुहरूलाई त झनै अप्ठ्यारो। त्यसैले यो गर्मी भएको समयमा त म धेरै हिँड्दैन यो काठमाडौँमा। टोयलेट बस्नु पर्यो भने पनि गाह्रो। अब बिहारमा भए त सजिलै भइहाल्यो। टोयलेट गर्न पाइएन, त्यसले समस्या सिर्जना गर्यो भने हाम्रो यो शरीर नै बिगार छ रे के तपाईको। यो शरीर बिग्रेपछि तपाईको मानसिक बिग्रेर आउँछ रे। त्यसैले चाहिँ कुनै पनि व्यक्तिले आवश्यकता अनुसार शौचालय प्रयोग गर्नु पाउनु पर्छ। टोयलेटलाई प्रयोग गर्नु पायो भने ऊ स्वच्छ हुन्छ रे के। त्यसैले यो शौचालय दान गर्नु विशेषतः धर्म कर्मको क्षेत्रमा है, दान गर्न जग्गा पनि दान गर्न मिलिहाल्छ, तैपनि धर्म कर्मको क्षेत्रमा तपाईले चाहिँ अब सार्वजनिक गरे पनि हुन्छ, तपाईले बिहारमा दान गरे पनि हुन्छ, जो शौचालय दान गर्नु पर्यो हैन। त्यसरी चाहिँ अब बिहारमा पनि धेरै उपासक उपासिकाहरूले शौचालय दान गर्छन्। त्यसै जान्ने बुझ्नेहरूले चाहिँ बिहारै दान गर्न नसके पनि त्यो बिहारको शौचालय चाहिँ म दान गर्छु भन्ने चाहिँ उपासक उपासिकाहरू पनि अब जानेर त होला नि, अब बुझेर त होला नि, नत्र त्यस्तो भन्दैन हैन। त्यसैले चाहिँ तपाईले चाहिँ लङ टुर जाँदाखेरि, लामो यात्रा गर्दाखेरि शौचालयको कति महत्त्व हुन्छ तपाईँ त्यतिका थाहा पाउनुहुन्छ। टोयलेटको महत्त्व कति थाहा पाउनुहुन्छ। र अहिले त तपाईको बरु भान्सा तपाईको चाहिँ त्यति सफा चत राख्दैन होला मान्छेले, त टोयलेट त्यति सफा चत राख्नुपर्छ। अर्थ बुझी टोयलेटले धेरै रोग निम्त्याउन सक्छ। तपाईको टोयलेटले तपाईलाई चाहिँ तपाईको शरीरलाई चाहिँ स्वस्थ राख्नको निम्ति मद्दत गर्छ। त हाम्रो जीविका यापन गर्नको निम्ति भान्सा कति महत्त्वपूर्ण भयो जस्तै टोयलेट त्यति नै महत्त्वपूर्ण छ कि मान्छेहरूको लागि। त्यसैले चाहिँ यो पनि तपाईले चाहिँ यो नोट गरेर राख्नुहोस्।
अष्ट महाकुशलहरूमा करणं वच्चकुतिया, यानि शौचालय दान गर्नु, चर्पी दान गर्नु, यानि कि टोयलेट दान गर्नु पनि अष्ट महाकुशलमा पर्ने रहेछ बा। धेरैलाई उपकार हुन्छ, धेरैलाई उपकार हुन्छ। तपाईँ यो काठमाडौँबाट लुम्बिनीमा जानुहोस्, बीचमा तपाईँको टोयलेट नपायो भने कति गाह्रो हुन्छ मान्छेहरूलाई। बाबा कति दुःख भयो। तपाईँहरूलाई मैले यसो भनेपछि तपाईँको जिन्दगीमा पनि त्यस्तो परेको पनि हुनसक्छ। टोयलेट लागेर टोयलेट गर्न नपाएर मानौ कि यो शरीर फुट्ला जस्तो, शरीरमा चाहिँ अब त्यो रापले पोलेर यति उकुस मुकुस भएको, पहाडले नै थिचेको जस्तो त्यो अनुभव तपाईँले पनि कहिलेकाहीँ त गरेको हुनुपर्छ हैन, कहिलेकाहीँ त गरेको हुनुपर्छ। त्यस्तो गरेको उपासक उपासिकाहरूलाई यति कुरा भनेपछि त धेरै कुरा जानियो हो रहेछ बाप्पा। यो टोयलेट भन्ने चिज पनि जीवनमा यो शरीर, यो शारीरिक र मानसिक रूपमा चाहिँ तन्दुरुस्त हुनको निमित्त यो टोयलेट गर्नुपर्ने, टोयलेट जानु पर्ने हैन, समयमा जान पाएन, जान सकिएन भने कति हामीलाई चाहिँ शारीरिक रूपमा नोक्सान हुन्छ, हानि हुन्छ, मानसिक रूपमा कति नोक्सान हुन्छ, कति हानि हुन्छ, कति पीडा हुन्छ, कति छटपटी हुन्छ, कति चाहिँ आकुल व्याकुल हुन्छ यो मन भन्ने कुरा त आफूले नै अनुभव गरिसकेको कुरालाई मैले के व्याख्या गरिरहनु। म आफू पनि त्यस्तो परेको छु के, मैले पनि अनुभव गरेको छु। ओहो है, त्यो भनेको साध्यै छैन कि। त्यसैले त्यस्तो गाह्रो पछि तपाईँले अब भन्दाखेरि चाहिँ अलिकति घिन लाग्ने कुरा त छ हैन। हामीले चाहिँ अब हिसाब पिसाबको कुरा न हो टोयलेट भनेको, अब भन्नै पर्ने हुन्छ। यो धेरै पीडादायक अवस्थाबाट तपाईँले टोयलेट प्रयोग गर्न पायो भने, बाथरुम युज गर्न पायो भने तपाईँले स्वर्गको भन्दा पनि सुख हुन्छ त्यो क्षणमा। त्यसै टोयलेट जान पाउनु भने ठुलै सुख हो नि उपासक उपासिका। टोयलेटमा धेरै सुख छ, तपाईँको धेरै सुख छ। तपाईँले अनुभव गर्नुभयो कि भएन त्यो त बेग्लै कुरा हो हैन। तर टोयलेट गर्नु भनेको शौचालय, त्यसैले चाहिँ शौचालयलाई चाहिँ महाकुशलमा राखिरहेको हो उपासक उपासिकाहरू, महाकुशलमा राखिरहेको हो। त्यसैले बिहारहरूमा पनि तपाईँहरू चाहिँ कठिनमा भाग लिनुहुन्छ। अब कोही बेलामा सङ्गदानको रूपमा चाहिँ महापरित्राण गरेर सङ्गदान गरिन्छ हैन। त्यो अवस्थामा पनि तपाईँहरू चाहिँ ठुलो कार्यक्रम गरिरहेको बेलामा चाहिँ अब मान्छेहरू चाहिँ भिडम्भिड भएको बेलामा टोयलेट जान नपाएर चाहिँ लाइन बसिरहेको देख्दाखेरि हामीलाई त कोरोनै जाग्छ कि। त्यो भगवान बुद्धले त्यत्तिकै यो चाहिँ टोयलेटको महत्त्व त्यत्तिकै दिनुभएको होइन रहेछ, लयरा यस्तो छ। त कहिलेकाहीँ हाम्रो यो चाहिँ बिहारमा त्यत्रो टोयलेट हुँदाखेरि त तपाईँको चाहिँ उपासक उपासिकाहरू कठिनमा त यहाँ चाहिँ 1500 देखि 2000 सम्मको हुन्छ। यो त बिहारमा त्यत्रो उपासकहरूलाई त अब टोयलेटको व्यवस्था गर्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त। सबैलाई सबै बिहारमा गाह्रो हुन्छ त्यो कठिनको समयमा। जति सुकै ठुलो बिहार भए पनि तपाईँको चाहिँ कठिनको समयमा त बिहार त सानै हुन्छ कि। सबै ठाउँमा त्यस्तै हो, सबै ठाउँमा त्यस्तै हो। तर हाम्रो नेपालमा मात्रै यो कठिन दान गर्ने त्यो परम्परा हो। नेपालमा त सबै भन्तेहरू लाइन बसेर पैसा हाटैमा दिन्छन् हैन। हाटमा दान गरेर भने त तपाईँको चाहिँ दानै लिएको होइन जस्तो गर्छन् हैन। त वास्तवमा चाहिँ अब भिक्षुहरूलाई त अब त्यता यता विदेशहरूमा त त्यसरी लाइन बसेर दान गर्दैन त। कठिनमा त सबै भिक्षुहरूलाई त तपाईँको ब्यागहरू राखिरहेको हुन्छ ठ्याक्क मिलाएर। पहिल्यै उपासक उपासिकाहरू कठिनभन्दा 1 हप्ता अगाडि नै बिहारमा गएर आफूले जे दान गर्ने हो त्यो चाहिँ बिहारमा दान गरेको हुन्छ। अनि त्यो बिहारले त्यो व्यवस्थापन गर्छ। त्यहाँको भिक्षुहरूले त्यो सबै व्यवस्थापन गरेर कठिनको दिनमा दादाहरूले दिएको सबैलाई समान रूपमा बाँडछाँट गरेर अनि भिक्षुहरूलाई जति निमन्त्रणा गर्छ त्यति भिक्षुहरूलाई चाहिँ अनि एउटा झोलामा हैन एकदम मिल्ने गरी कि राम्रोसँग चाहिँ गौरव साथ दिएर पठाउँछ। अब हाम्रो नेपालमा त्यस्तो सिस्टम पनि छैन। सबै उपासक उपासिकालाई भिक्षुहरूको अगाडि गएर हातैमा दिनुपर्ने।
त्यही त्यो दानले गर्दाखेरि त समय कति जान्छ जान्छ। अनि हाम्रो त अब बार्जेपछि त खानु भएन भिक्षुहरूको। त्यो समयलाई चाहिँ अब अलिकति छोटो पारेर भए पनि धर्म देशनाको कार्यक्रमलाई छोटो पारेर भए पनि अब त्यो दान गर्ने कार्यलाई चाहिँ अलिकति समय छुट्याउनु पर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ अलिकति गाह्रो हुने हाम्रो नेपालमा चाहिँ। र मान्छेहरूको भिर भएको कारणले गर्दाखेरि चाहिँ अब बिहारहरूमा त धेरै टोयलेट शौचालयको व्यवस्थाहरू चाहिँ धेरै चाहिँदैन होइन। अब सदा त्यत्रो मान्छे त हुने होइन। त्यसैले चाहिँ भएको टोयलेटहरूले चाहिँ त्यो ठेक्न सक्दैन के उपास भयो कम्ता गाह्रो हुन्छ। ओहो त्यसैले चाहिँ तपाईँको घरमा पनि टोयलेट भनेको चाहिँ सफा राख्नुहोस्, व्यवस्थित राख्नुहोस्। टोयलेट भनेको अनिवार्य विषय हो, त्यो अनिवार्य विषय हो। बरु तपाईँको भान्सा चाहिँ बन्द गर्दाखेरि पनि कतै गएर खान मिल्ला। टोयलेट गर्नु के अर्काको घरमा गएर गर्नु जानु मिल्ला जहिले पनि कहाँ मिल्छ होइन। त्यसैले चाहिँ टोयलेटलाई पनि अलिकति व्यवस्थित गर्नुहोस् होइन। शौचालय प्रयोग गर्ने सिकाउनुहोस्, हात सात धुने आदि इत्यादि सब चिजहरू चाहिँ समेटेर चाहिँ यो शौचालयको अर्थलाई बुझेर हामीले पनि घरमा पनि शौचालय व्यवस्थित गरौँ है। परिवारमा पनि शौचालयको कारणले कति झैझगडा हुन्छ, कति चाहिँ प्रतिकूल अवस्था सृजना हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ समाजमा होइन, पहिला पहिला त सार्वजनिक शौचालयहरू थियो, बाटोमा जाँदाखेरि शौचालय गर्नु पर्यो। किन त भन्दाखेरि हाम्रो शरीर भनेको त अब शौचालय बिना त हाम्रो शरीर त ठेक्दैन त होइन। त्यसैले चाहिँ अब बिहारमा, घरमा, यो समाजमा, यो नगरमा होइन हरेक क्षेत्रमा शौचालयको चाहिँ अर्थलाई बुझेर हामीले शौचालयको दान गर्ने कार्य भनेको चाहिँ महाकुशलमा पर्छ भन्ने कुरालाई पनि तपाईँहरूले हृदयमा लेखेर राख्नु। ल कतिवटा गयो? 8वटा गयो उपासक उपासिका, 8वटा गइसक्यो। म फेरि एकचोटि दोहोऱ्याउँछु, अष्ट महाकुशलमा चाहिँ पर्ने दानहरू भनेर चाहिँ कठिन दान, अष्ट परिष्कार दान, आवास विहार दान, त्यस्तै गरी चाहिँ सङ्घदान, बुद्ध प्रमुख सङ्घदान, धर्म पुस्तक लेखन प्रकाशन, त्यस्तै चाहिँ खेत जग्गा जमिन दान र बुद्ध प्रतिमा चैत्य दान निर्माण प्रतिस्थापन र शौचालय चर्पी टोयलेट दान। यी चाहिँ 8वटा कुराहरू चाहिँ भगवान बुद्धले पाली भाषामा के भन्नुभएको छ? कठिनं परीक्षारं वासदानं च उत्तमं बुद्ध प्रमुख सङ्गस्य दानं धम्मस्य लेखनं खेत्तदानं च बुद्धस्य प्रतिमा करणम्पि च करणं उच्चकुतिया अट्टपन्यानि उच्चरे भनेर चाहिँ यो गाँडा पनि छ। यो अट्ठ पन्यानि उच्चरे भनेको चाहिँ अट्ठ पुन्यानि अट्ठ पुन्यानि उच्चरे भनेको छ। अट्ठ पुन्यानि भनेको 8वटा पुण्य, महापुण्य, महाकुशल। फेरि एकचोटि भन्छु है त, कठिनं परीक्षारं वासदानं च उत्तमं बुद्ध प्रमुख सङ्घस्य दानं धम्मस्य लेखनं खेत्तदानं च बुद्धस्य प्रतिमा करणम्पि च करणं उच्चकुतिया अट्ट पुन्यानि उच्चरे। ल यति कुरा तपाईँले चाहिँ मनमा राख्नुभयो भने आजको देशना चाहिँ साकार भयो उपासक उपासिकाहरू। त्यसैले मैले तपाईँलाई चाहिँ अन्तिममा मैले एउटा चाहिँ सूचना लिइरहेको छु। कारण के हो त भन्दाखेरि हिजो हामीले चाहिँ तपाईँको चाहिँ अष्ट परिष्कार जो चाहिँ महाकुशल मध्येको एउटा कुशल हो, त्यो महाकुशल सम्पादन गर्ने त हाम्रो यो कठिन दान उत्सवमा चाहिँ सबैले सम्पादन गर्ने गरिन्छ। नेपालमा त्यो चलन परम्परा पनि छ। पोहोर सालसम्म त धेरै उपासक उपासिकाहरूले चाहिँ त्यसरी चाहिँ अष्ट परिष्कार दान गरेर त्यो माथि त्यो अष्ट परिष्कारबाट प्राप्त हुने जुन हामीले चाहिँ चिवरै दान गर्ने होइन कि आफ्नो चाहिने आर्थिक दिएर
भिक्षु महासङ्घबाट चिबर दिने थियो, त्यस्तो व्यवस्था थियो। र त्यो आर्थिक चाहिँ फेरि लुम्बिनी थेरबाट होइन बिहार चाहिँ भिक्षु महासङ्घद्वारा निर्माणाधीन त्यो बिहारको लागि त्यो आर्थिक जाने भएर हामीलाई चाहिँ पुण्य लाभ हुने थियो। तर यसपालि चाहिँ अब धेरै त्यसरी चाहिँ अस्त परिष्कारहरू समेटेर पनि दान गर्ने अवसर चाहिँ छैन। बिहारमै आएर तपाईँको चाहिँ यो चाहिँ हुलमुल गरेर दान गर्ने चाहिँ अवसर त छैन होइन। त्यसैले चाहिँ तपाईँहरूले पनि देख्नु भएको होला फेसबुकमा हरेक बिहारमा चाहिँ सीमित राखेर होइन दान प्रदान गर्ने, त अस्त परिष्कार पनि केही दादाहरूले दान गर्ने गरिरहेको छ। त मैले तपाईँहरूलाई चाहिँ हिजो चाहिँ धेरै उपासक उपासिकाहरूले अस्त परिष्कार को विषयमा जानेर हो या बुझेर हो होइन थाहा पाएर हो भन्दैलाई चाहिँ धेरैले फोन गर्नुभएको छ। भन्दैको कठिन कहिले हो बिहारमा हामीले चाहिँ अस्त परिष्कार दान गर्नु पर्यो भन्दैको लागि चाहिँ अब कठिनको लागि पनि तपाईँको चाहिँ सहयोग पनि गर्नु पर्यो भनेर चाहिँ धेरै उपासक उपासिकाहरूले चाहिँ यो के भन्छ फोन पनि गर्नुभएको छ होइन। त मैले उहाँहरूलाई भने अब बिहारमै आएर दान गर्ने यस्तो अवस्था त छैन। यसपालि चाहिँ हामी दाता र चाहिँ भिक्षुहरू चाहिने भिक्षुहरू मात्रै समावेश भएर चाहिँ कठिन सम्पादन गर्नु पर्ला भनेको कति उपासक उपासिकाहरूले होइन अब हामी चाहिँ उपस्थित हुन नसके पनि हाम्रो तर्फबाट चाहिँ त्यो कठिन दानमा चाहिँ अस्त परिष्कार दान गरिदिनु, बरु आवश्यक चाहिने चाहिँ आर्थिक चाहिँ हामी अब तपाईँको ई सेवा हुन्छ कि बैंक मार्फत हुन्छ कि हामी चाहिँ पठाइदिन्छु भनेर हिजो उपासकहरूले पनि पठाइसकेको छ होइन। अनि मैले चाहिँ भने अब त्यसरी त अब तपाईँहरूको श्रद्धा छ भने त अब नाइ भन्न त मिलेन होइन। तर अब अस्त परिष्कार थुप्रो दान गर्ने हुन्थ्यो पहिला त, यहाँ 150 भन्दा पनि बढी हुन्थ्यो। अब त्यसरी हुँदाखेरि चाहिँ अब मान्छेहरू समेत त भएन। त हिजो अनि चाहिँ यसो सोचे अब ठिकै छ अब उपासक उपासिकाहरूले चाहिँ भन्डेको कठिन भनेको चाहिँ यो हाम्रो 24 गते हो, कार्तिकको 24 गते सोमबारको दिन यो श्री सिद्धिमङ्गल बुद्ध बिहारमा चाहिँ कठिन हुन्छ। मैले तपाईँहरूलाई चाहिँ यो जानकारी गरिदिइहालेँ। त्यो दिन मेरो चाहिँ जन्मदिन, म जो हरेक चाहिँ वर्ष जन्मदिनको उपलक्ष्यमा नै म कठिन गर्छु होइन। र कठिन मासमै मेरो जन्मदिन परेको छ। त्यसैले चाहिँ म चाहिँ आफूलाई चाहिँ भाग्यमानी ठान्छु के कठिन मास जस्तो पुण्य मासमा म जन्मेको भन्ने जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ गुरुवर भन्ने पनि त कार्तिक यो कठिन मासमै जन्मिनु भएको र भन्देको पनि जहिले जन्मदिनमा कठिन गर्नुहुन्थ्यो, म पनि त्यसै गर्थेँ के। र अहिलेको चाहिँ यो 24 गते सोमबारको दिन चाहिँ श्री सिद्धिमङ्गल बुद्ध बिहारमा चाहिँ कठिन छ हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ मैले यो यस्तै गर भनेर भन्न खोजेको त होइन। धेरै उपासक उपासिकाहरूको चाहिँ यो जानकारी लिनुभएको कारणले, धेरै उपासकहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको कारणले तपाईँहरूको यदि चाहिँ त्यो चाहिँ अस्त परिष्कार दान गर्ने तपाईँहरूको श्रद्धा छ भने त्यो दिन चाहिँ हामी लाइभ टेलिकास्ट पनि गर्ने नै छौँ होइन। बिहान चाहिँ देशना भएर त्यो तपाईँको चाहिँ कठिनको म टेलिकास्ट चाहिँ गरिहाल्छु। र उपासक उपासिकाहरूले साँच्चैकै अब अस्त परिष्कार दान गर्ने हो भने अब एक जोरको चाहिँ धेरै चाहिँदैन, एक जोरको चाहिँ तपाईँको 1500 मात्रै हो। तपाईँले 1500 रुपियाँ आर्थिक तपाईँले छुट्याउनु भयो भने तपाईँको नाममा या चाहिँ तपाईँको परिवारको नाममा तपाईँको चाहिँ सङ्घलाई चाहिँ तपाईँको चाहिँ अस्त परिष्कार चाहिँ हामी दान गरिदिनेछौँ। र चाहिँ अब यसपालि चाहिँ अस्त परिष्कार भिक्षु सङ्घलाई पनि दान हुन्छ र त्यो दान चाहिँ अब बिहारको लागि त्यो आर्थिक सहयोग पनि हुन्छ। यसरी चाहिँ यो वर्षको चाहिँ अस्त परिष्कारको व्यवस्थापन भएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरूको चाहिँ हाम्रा उपासक उपासिकाहरूको त्यस्तै तपाईँहरूको चाहिँ अस्त परिष्कार दान गर्ने एकजनाले एक जोर गरे पनि हुन्छ, परिवारको लागि कतिजना छ त्यतिजना दो जोर गरे पनि हुन्छ। त्यो त आफ्नो चाहिँ श्रद्धा त्यो आस्थामा त्यो भर पर्ने कुरा हो। सबै परिवारको एउटै जोर भने पनि हुन्छ। तपाईँको नामहरू पनि तपाईँले चाहिँ मलाई पठाइदिनु भयो भने चाहिँ धेरै उपासकहरूले मलाई पठाइसक्नु पनि भएको छ। हिजो मात्रै उपासकले ल हामी चाहिँ आउन सकिँदैन, हाम्रो पिताको नाममा चाहिँ तपाईँको बिहारमा कठिन हुने बेलामा अस्त परिष्कार चाहिँ हाम्रो बुबाको नाममा चाहिँ
दान गर्ने भन्टे भनेर हिजो चाहिँ यो उहाँहरूले चाहिँ 1500 हो त्यस्तो त्यस्तो हो, अब चाहिँ सहभागी त हुन सकिँदैन, हामी सहभागी हुन पर्दैन भन्थे। तपाईँले चाहिँ हाम्रो पिताको नाममा यसरी चाहिँ दान गरिदिनुहोस् भनेर चाहिँ भनेको कारणले चाहिँ हुन्छ भनेर मैले स्वीकारेको पनि छु होइन। त्यसरी नै अब उपासक उपासिका धेरै दिन त छैन, अब धेरै उपासकहरूले त्यसरी चाहिँ एउटा चाहिँ उत्सुक जगाएको कारणले मैले तपाईँलाई यो एउटा बाटो मात्रै देखाएको होइन, नत्र त अब त्यो नगर्ने भन्ने हिसाब थियो। तैपनि उपासक उपासिका धेरैको श्रद्धा भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एक जोर तपाईँको अष्ट परिष्कार दान गर्ने हो भने त्यो अष्ट परिष्कारको पुण्य पनि तपाईँलाई लाग्छ। त्यो आर्थिक सहयोग चाहिँ भन्टे बसेको त्यो बिहारको लागि त्यो चाहिँ आर्थिक सहयोग पनि बन्छ होइन। त्यसैले चाहिँ एक त अष्ट परिष्कारको पुण्य पनि लाग्यो र त्यो आर्थिक चाहिँ तपाईँको चाहिँ त्यो अष्ट परिष्कारको त्यो आर्थिक चाहिँ त्यो बिहारको लागि चाहिँ राख्ने भएको कारणले डबल पुण्य चाहिँ लाग्ने अवसर प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरू तपाईँको त्यस्तै श्रद्धा छ भने मैले तपाईँहरूलाई चाहिँ एउटा बाटो खोलिदिएँ। कसैको अष्ट परिष्कार दान गर्ने इच्छा छ भने नाम ठेगाना दिएर अष्ट परिष्कार एक जोर अब सक्नुहुन्छ भने गर्नुहोस् क्यारे होइन, जता पनि गर्न सक्नुहुन्छ, यही गर्नुपर्छ भन्ने छैन होइन। तपाईँको मिलाएर जता पनि गरे पनि हुन्छ। मैले चाहिँ यहाँ चाहिँ यो अनलाइनबाटै सबै व्यवस्था मिलाउने र तपाईँको चाहिँ म चाहिँ यो देशमा गर्दै गर्दाखेरि यो अष्ट परिष्कार दाताहरूको पनि नाम उल्लेख गरेर पनि उहाँहरू सबैलाई मैले साधुकार पनि दिइदिउँला होइन, अनुमोदन पनि गरिदिउँला र त्यो दिन चाहिँ हाम्रो चाहिँ लाइभ टेलिकास्ट पनि हुन्छ। त्यो समयमा पनि सबैलाई तपाईँहरू पनि लाइभ चाहिँ हेरिरहनु भयो भने तपाईँहरूको नामहरू सबै उच्चारण गरेर सबैको त्यहाँ अनुमोदन गराएर तपाईँहरूको नाममा चाहिँ उपस्थित भएका चाहिँ हाम्रा उपासकहरूले चाहिँ तपाईँको नाममा चाहिँ जुन भएको छ अष्ट परिष्कार चाहिँ सङ्घलाई दान गर्ने हामी व्यवस्था चाहिँ मिलाउने छु भन्ने चाहिँ मैले एउटा मार्ग खोलिदिएको मात्रै हो होइन। अब तपाईँहरूको चाहिँ श्रद्धा तपाईँहरूको चाहिँ आस्था अनुसार गर्ने त तपाईँहरूको इच्छा तपाईँहरूको चाहना हो, त्यो त तपाईँको निर्भर पर्छ होइन। तर पनि अब अहिलेसम्म त अब यसपालि चाहिँ अब सम्भव नभए पनि धेरै उपासकहरूको चाहिँ अष्ट परिष्कारको लिस्ट चाहिँ भइसकेको छ भन्टेसँग त होइन। त्यो एक दिन चाहिँ अब म करिब करिब चाहिँ आइतबारसम्ममा सबैको त्यो नामहरू सबै म उल्लेख गरेर चाहिँ यो हाम्रो देशनाको क्रममा पनि साधु अनुमोदन गरिदिउँला र त्यो दिन चाहिँ तपाईँको चाहिँ 11 बजेतिर 10-11 बजेतिर 10:30-11 बजेतिर तपाईँको चाहिँ लाइभ टेलिकास्टमा पनि त्यहाँ पनि नामहरू उल्लेख गरेर सबैलाई साधु अनुमोदन गरेर जुन अष्ट परिष्कार दानको माध्यमबाट जति पुण्य प्राप्त हुनुपर्ने हो सबैले पाओस् भनेर चाहिँ सङ्घबाट आशीर्वाद पनि प्रदान गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि उपासक उपासिकाहरूको बिहारमा उपस्थित नभए पनि लाइभ टेलिकास्टमा उपस्थिति नै भएको जस्तो गरी तपाईँहरूको पुण्यलाई अनुमोदन गर्ने एउटा मार्ग प्रशस्त गरेको छु। तपाईँहरूको चाहिँ श्रद्धा आस्था छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। भन्तेलाई चाहिँ म्यासेन्जरमा पनि तपाईँले पठाउन सक्नुहुनेछ र आर्थिकको रूपमा चाहिँ अब सदा चाहिँ उपासक उपासिकाले भन्नुपर्ने पनि विषय होइन। यो चाहिँ हाम्रो चाहिँ ब्याङ्क एकाउन्टबाट र ई सेवाबाट पनि तपाईँहरूले चाहिँ एक जोरको 1500को रूपमा तपाईँले चाहिँ पठाउनु भयो भने अवश्य पनि तपाईँहरूको पुण्यलाई तपाईँहरूको श्रद्धा तपाईँको आस्थालाई हामीले अनुमोदन गर्नेछौँ भनेर यो सानो जानकारी मैले तपाईँहरूलाई दिइहालेँ। अब यति भयो भने चाहिँ अब दिनभरि फोन उठाउनु पर्दैन नि भन्दैले। अब हिजो त फोन आयो, अब अष्ट परिष्कार त हामी दान गर्नु पर्ला, कतिले त अब कहिले दान गर्न पाउने हो भनेर चाहिँ भनेको पनि उपासकहरूले तपाईँको कमेन्टै देख्नु भएको होला। त्यसैले चाहिँ यो एउटा चाहिँ अहिलेको यो परिस्थिति अनुसार चाहिँ यो एउटा चाहिँ कुशल माध्यम हो जस्तो लागेर यो एउटा अवसर पनि जोडाइहालौँ न भन्ने चाहिँ लागेर मैले तपाईँहरूलाई चाहिँ यो मार्ग प्रशस्त गरिदिएँ। ल है त उपासक उपासिका तपाईँहरू कसैको त्यस्तो श्रद्धा छ भने अवश्य पनि सम्पर्क गर्नुहोस्। कार्तिक 24 गते सोमबार
त्यो दिन चाहिँ अब भन्देको जन्मदिन पनि हो र त्यो जन्मदिन नै पारेर सङ्घहरूलाई भोजन दान गर्ने, सङ्घहरूको कार्य गर्ने जहिले पनि गरेर आएको छु। प्राय गरेर कहिलेकाहीँ अब भन्तेसँग गुरुवर भन्तेसँग जुट्छ के, कहिलेकाहीँ भन्टेको र मेरो एकै दिनमा भन्टेको चाहिँ तिथिमा गर्ने, म चाहिँ गतेमा गर्ने भएकोले कहिलेकाहीँ तिथि र गते जोड्ने के। अनि त्यो भएर चाहिँ कहिलेकाहीँ एकै दिन हुँदाखेरि अब भन्टे गुरुवर भन्टेको चाहिँ कठिनमा आफै जानुपर्ने, आफैले गर्न थाल्यो भने त मिलेन। त्यसरी चाहिँ जोड्दाखेरि चाहिँ अलिकति चेन्ज गरेको थिएँ। त प्राय गरी चाहिँ जन्मदिन नै पारेर चाहिँ गर्ने गरेको छु र यो वर्ष त अब जन्मदिनमै ठ्याक्कै पर्छ। त्यसैले चाहिँ भोलि पर्सि त अब उपासक उपासिकालाई सबैलाई बोलाउने, यसपालि चाहिँ कोरोना मात्र नभएको भए उपासक उपासिकालाई सबैलाई निमन्त्रणा गरेर यसपालि चाहिँ बिहारमा चाहिँ मजाले एउटा चाहिँ छुट्टै किसिमको माहौल बनाउने भन्ने सोच थियो र दाताहरूको पनि त्यस्तै सोच थियो। तैपनि अब यसपालि त अब कोरोनाको कारणले अब हुन त अब 1 महिना होला 2 महिना होला भन्ठानेको, 1 महिना 2 महिना भन्दा नाग्दा नाग्दा आज 8 महिनामा टेकिसक्यो। अब देशमा पनि 1 महिना गरौँला, 2 हप्ता गरौँला, 1 महिना गरौँला भन्दा भन्दै हाम्रो देशमा पनि 8 महिना टेकिसक्यो। त उपासक उपासिकाहरूको साह्रै राम्रो चाहिँ कमेन्ट छ, साह्रै राम्रो चाहिँ एउटा फिडब्याक आएको कारणले पनि भन्तेले पनि अब देशनालाई होइन मैले निरन्तरता दिने नै विचार गरेर चाहिँ यहाँसम्म आइयो पनि। धेरै उपासक उपासिकाहरूले भन्थे हामी त अब बिहारमा जाने अवस्था पनि छैन, घरमै बसेर यस्तो सुन्न पाउँदाखेरि त भाग्यमान ठानेछौँ भन्ने पाएपछि त कसैले चाहिँ धर्म देशना चाहिँ गरेर चाहिँ कसैले भाग्यमानै ठानेको भए त ओहो कति ठुलो कुरा भयो, खुसी लाग्छ होइन। त्यसैले चाहिँ अब देशना चाहिँ भइरहन्छ र अब 1-2 दिन चाहिँ अब त्यस्तो चाहिँ कठिनको मासमा चाहिँ समयलाई अलिकति घटाउने र अलिकति अगाडि देशना गर्नुपर्ने हुन्छ। देशना चाहिँ नरोकिने, तर चाहिँ देशना चाहिँ समय अलिकति 2 घन्टै नहोला होइन, 1 घन्टा भए पनि गरेर भए पनि निरन्तरता दिने चाहिँ हामीले चाहिँ कोसिस चाहिँ गर्नै पर्छ होइन। त्यसैले उपासक उपासिका आजको यो अष्ट महाकुशल बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ होइन। तपाईँहरूले चाहिँ बुद्ध शासनमा लागेर होइन अब हामीले धेरै कुशलहरू सम्पादन गरे। यो 8वटा महाकुशलहरू तपाईँले चाहिँ थाहा पाउनु भएका उपासकहरू पनि होलान्, थाहा पाउनु नपाउने उपासकहरू पनि होलान्, कतिलाई चाहिँ के हो जस्तो लाग्ने पनि होलान्। जे होस् आज हामीले चाहिँ फेसबुक लाइभ मार्फत चाहिँ अष्ट महाकुशललाई पनि हामीले देख्न गरे। तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै साधुवाद छ र यसलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र कार्तिक 24 गते सोमबारको कठिनको लागि हाम्रो बोडी ज्ञान भन्तेलाई पनि निमन्त्रणा गरेको छु होइन। 5-6 जना मात्रै, 6-7 जना मात्रै हुन्छ भिक्षुहरू चाहिँ। बोडी ज्ञान भन्ते पनि आउनुहुन्छ, मैले निमन्त्रणा गरिसकेँ, उहाँले पनि सहर्ष स्वीकार गरिसक्नु भएको छ र बोडी ज्ञान भन्तेको नेतृत्वमा हामी चाहिँ यो कठिन सम्पादन गर्नेछौँ। त्यो कठिनमा तपाईँहरूको श्रद्धा आस्था छ भने अष्ट परिष्कार पनि दान गर्न सक्नुहुनेछ। त्यो चाहिँ अनलाइन मार्फत है, यहाँ उपस्थित भएर त सकिने अवस्था छैन र हिजोसम्ममा त्यसरी चाहिँ अनलाइनबाट अष्ट परिष्कार दान गर्ने भनेर चाहिँ नाम लेखाउनु हुने उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। आइतबारसम्ममा तपाईँहरूको नाम लिस्ट मैले चाहिँ देशनामै मैले उल्लेख गरेर साधु अनुमोदन अवश्य गर्नेछु र कठिनको दिन पनि लाइभ टेलिकास्टमा पनि अवश्य उल्लेख गरेर साधु अनुमोदन गर्नेछु। अवश्य सुन्नुहोला। आजको लागि यो अष्ट महाकुशल देशनालाई मैले यही विश्राम माग्ने अनुमति चाहे। श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो, सबैलाई साधुवाद भन्दै अन्तमा हामीले चाहिँ पुण्यानुमोदन गरौँ। बितेर जानु भइसकेका हाम्रा चाहिँ दिवंगत गुरु आचार्य, हाम्रा चाहिँ श्रद्धेय गुरुवर ज्ञानपुटिङ वास्तुवीर भन्ते र स्यारो उपनेता विभंश स्यारो प्रमुख सबै गुरुजनहरूलाई पनि यो पुण्य लाभ भएर उहाँहरूको निर्वाण कामना गरौँ र तपाईँको हाम्रो सबैको ज्ञाति बन्धुहरूको पनि निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। सम्पूर्ण देवता मनुष्यहरू, सत्व प्राणीहरू, नाग गरुड यक्ष गन्धर्व किन्धर्व सारालाई यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस्, निर्वाणगामी होस् भनेर कामना गर्दै तपाईँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् र तपाईँहरूले पनि यो अष्ट महाकुशल
धर्मलाई सम्पादन गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। साधु साधु साधु। र मलाई चाहिँ अस्तो पुरस्कार दान गर्ने यहाँ दादाहरूले चाहिँ धेरै श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूले चाहिँ भन्देको चाहिँ मेसेन्जरमा चाहिँ अवश्य सम्पर्क गर्नु होला है। अब त्यसमा चाहिँ रेकर्ड भइरहन्छ। अब यो कमेन्टमा चाहिँ धेरै कमेन्टहरू आउँछ कि अनि हेर्नै सकिँदैन होइन। अहिले मैले धेरै उपासकहरूले म पनि गर्ने दान गर्ने इच्छा छ भन्नुभएको छ कमेन्टहरूमा। त्यो पनि ठिकै छ, राम्रै हो। त्यो अस्तो महाकुशलमा सम्पादन गर्ने होइन। अब बढियान भन्थे म हुन्छ, अरू भिक्षुहरू साथी भिक्षुहरू चाहिँ होइन, उहाँहरूको चाहिँ आयुष्मान आभूषहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ समेटेर गर्ने हो। तपाईँले चाहिँ यो मेसेन्जरमा चाहिँ सम्पर्क गर्नुहोला। र कति उपासकहरूलाई त भन्टेको नम्बर पनि थाहा भइसक्यो, ई सेवा पनि थाहा भइसक्यो, ब्याङ्क एकाउन्ट पनि थाहा भयो, सब थाहा भइसक्यो। त्यसैले सम्पर्क गर्न त्यति गाह्रो चाहिँ नहोला, गर्नु होला है। अहिलेको लागि चाहिँ बिदा पाऊँ। पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।